इसमें काम कर रहा है, वर्किंग ऑन करूँ ऑन कर रहा हूँ ऑन ऑन रिकॉर्ड दिस ऑन है ना दैट्स ऑल पॉज भन्छ त्यो अहिले काम गरिरहेको छ हेर्नु यो कुरा म त टेक्नोलोजी एकदम ब्याकवर्ड छु कि टेक्नोलोजीले मैले पछि हेर्दा त केही पनि नहुन्छ जस्तो त्यही त यो पछि बेसिकली बेसिक म सामान्य प्रश्नबाट सुरु गर्छु तपाईँको त लाइक तपाईँ त तपाईँको यहाँ बाल्यकाल र कता बितेको इन्डियामा तपाईँको जन्म पनि त्यहीँ भएको होइन जन्म त मेरो यहाँ किलागढ टोलमा भएको मेरो एन्सेस्टरहरू किलागढका किलागढका हुनुहुन्थ्यो अनि र उनका पनि एन्सेस्टर भक्तपुरका ए लेयरमा छ कि अनि अब उनीहरू उता उनका पनि त्यो एन्सेस्टरका एन्सेस्टर र एन्सेस्टर जुन थिए नि उनीहरू फेरि पूजाको प्रोफेसनलहरू थिए त्यो के तलेजुका हामी कर्माचार्य हो म नेपाली लेख्छु धेरै थाहा छैन कि म नेवार हुँ कर्माचार्य हुँ तपाईँले किन नेपाली भनेर चेन्ज गर्नु किन भनेदेखि म हुर्केँ उतै इन्डियामा र नेपालीहरूको त्यहाँ अवस्था ठिक छैन बडा अवहेलित छ इन्डियामा के तर हाम्रो फ्यामिली एउटा बिजनेस फ्यामिली भावनाले र हामी जुन एरियामा जुन कम्युनिटीको उसमा थियौँ कि हामी बहुत ज्यादा प्रेस्टिजियस थियौँ कि हुँदाखेरि जब मैले हाम्रो बुवालाई र बुवाका साथका मान्छेहरूलाई हाम्रो परिवारका नेपाली बाबु नि भनेर बडा सम्मान गर्थे अनि त मलाई के लाग्यो भने त केटाकेटीदेखि नै हुन त नेपालीहरू यो धर्मान सर्मान यता हुँदा होटलमा बाहिरा सहिरा रेस्टुरेन्टमा हुन्छन् इज्जत छैन गाली गर्छन् तर सबै त्यस्तो हुँदैनन् नेपालको इज्जत हुन्छ वाइ नट टु राइट म उत्तम प्रसाद नेपाली लेख्थेँ त्यहाँ अघि तर मैले पनि नेपाली किन लेख्ने हो त्यसले के गर्दा हुन त म 16 सालमा म यहाँ त्यहाँबाट टर्नअप गएँ अघि मेरो बुवाहरूको त्यहीँ र मेरो त्यहाँ हुनु केटाकेटी हुँदाखेरि त त्यहीँ बस्नु पऱ्यो होइन मेरो पढाइ सढाइ सकिसकेपछि पेन्टिङको पनि सकेपछि म उतै बस्छु भनेर आएँ हुन त यहाँ म 4-5 वर्ष मलाई बडा स्ट्रगल भयो एज ए न्यू कमर जस्तो आफ्नै घरमा मेरो कविता पनि 2-4 वटा लेखेर आफ्नै घरमा आफै पाहुना भनेर पनि कविताहरू मेरो त्यो हो कि आफ्नै देशमा परदेशी भने जस्तो हो कि भाषा आउँदैन भाषा आउँदैन नेपाली आउँदैन आफ्नो भाषा नेवारी आउँदैन आउँछु के प्योर हिन्दी एन्ड अङ्ग्रेजी अलि र 16 सालमा जागिर खाएँ इन्टरभ्यू दिनुपर्ने पसाकोमा सर्भिस सर्भिसमा त्यहाँ पनि मैले त्यही मैले त भाषा आउँदैन हेर्नुहोस् म त इन्डियाबाट आएको तर म इन्डियन होइन नेपाली नै हुँ है त त्यहाँ खडबहादुर मल्ल थियो सचिव त्यो बेलामा ठिक छ हिन्दीमै बोलिए भन्यो कि मैले त क्या सन्चोप हो भने यस्तो सन्चोप हो कि हुन्छ हुन्छ त आप हिन्दीमै ही जवाब दिजिए भन्यो कि उसले नै मैले भन्नु अगाडि नै अनि सायद त्यो बडा ऐतिहासिक हो त्यो पनि अनि त्यसैले 3-4 वर्ष मलाई यहाँको भाषा एडप्ट गर्न आफूले एक्लमटाइज गर्न पनि गाह्रो यहाँको एटमोस्फियर कुन सालमा आउनुभयो म 16 सालमा 16 सालमा 16 सालमा जागिर पनि खाएँ हेर्नुहोस् न अफिसमा कस्तो प्रब्लम भाषा आउँदैन जम्मी साथी नेपाली लोकल होइन हिन्दीमा कुरा गर्ने र उनीहरू पनि जिस्केर हिन्दी नै कुरा गर्ने उनको हिन्दी सुनेर मलाई हाँसो उठ्ने मेरो नेपाली सुनेर उनीहरूले गिजाउनु मन लाग्यो गिजाउने हाँसो उठ्ने 16 सालमा केमा जागिर म त्यहाँ त्यो पनि एउटा ऐतिहासिक कुरै हो 16 सालमा म यहाँ हुलाकमा हुलाक सेवामा जागिर खाएको टिकट डिजाइनको लागि फिलेटली त्यो टाइमसम्म 16 सालसम्म त्यो नेपाली कागजमा टिकट छाप्थ्यो कि र म आएपछि 17 सालदेखि यो कागजमा छाप्न थालेँ मैबाट सुरु भयो
र त्यो प्याटर्न अहिलेसम्म चलिरहेछ। भनेपछि 16-17 यहाँ आउनुभन्दा पहिले नि तपाईँको आर्टको एजुकेसन तपाईँले लिएरै आइसक्नु भयो? आएको एजुकेसन, मेरो कुनै एजुकेसन यहाँ छैन। तपाईँको आर्टमा कसरी आर्ट पढ्ने कसरी डिसाइड गर्नुभयो र कहाँ कसरी पढ्नु? होइन त्यो यस्तो थियो, मेरो परिवार त एकदम व्यापारी परिवार जमानादेखि होइन, लखनऊमा यहाँबाट उनीहरू माइग्रेट गएको होइन, यहाँ बस्दै बस्दैन भनेर लखनऊ मेरो हजुरबुवाहरू गए, हजुरबुवा हजुर हजुरबुवाहरू हो कि, मेरो बुवा पनि त्यहीँ हुर्केको हो, गए ठिकै छ, ठुलो हुँदै गयो होइन, आफ्नो पेन्टिङ पढ्दाखेरि पनि बडा विरोध भयो परिवारबाट, यो घृणित कुरा हो, इज्जत छैन नेपालमा हाम्रो, यसले हाम्रो परिवार डिभाइड हुन्छ भनेर बडा अपोज गरेर गाली गरे। मेरो बुवाले त 2-3 वर्ष कुरा गरेन मसँग, अनुहारै हेरेन, यो पेन्टिङ पढ्यो भनेर चित्रकारी हुन्छ, यहाँ हाम्रो नेवारमा पु भन्छ के, त्यो चित्रकारी बरु के छ भनेदेखि नेवारहरूमा अलिक तल्लो पर्छन् के, छिडीभन्दा माथि उकाल्दैनन् उनीहरूलाई। अब हामी कर्मचारी हेर्नुहोस् न, नेवारमा पनि एकदम माथिको उसमा होइन, त्यो बुवाहरूले हजुरमुवाहरूले मुवाहरूले अनि इजी नराम्रो, अब यसले त कुलै नाश गर्छ भन्ने पनि लाञ्छनाहरू दिन्थे, गाली गर्थे, छोड्दे, थर्ड इयरमा पेन्टिङमा पुगेपछि छोड्दै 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 भन्दै हुनुहुन्थ्यो अरे। त्यो त्यहाँ स्कुलमा कलेजमा पढ्दाखेरि पनि जबरजस्ती मेरो फादरको सही थिएन, मेमा गएको एकाउन्टेन्ट मुनिम भन्ने हुन्थ्यो अघि, उनको फादरमा सही गराएर मैले एडमिसन लिएको होइन, म होइन लखनऊ स्कुल, मैले लखनऊमै पढेँ, लखनऊ स्कुल अफ आर्टमा पढेँ, अनि त्यहाँ मेरो सकियो सक्नासाथ सक्ने अगाडि नै म फोर्थ इयरमा जाँदाखेरि मेरो यहाँ कम्प्लिट हुनसाथ म आफ्नै ठाउँ बस्छु, बुवाहरू त आफ्नो बाध्यताले बच्यो, म पनि केटाकेटीको बाध्यता आमासँग बस्नु हो होइन, अब मेरो पढाइ पनि सक्यो, अब म स्वतन्त्र भएको छु, अब म आफ्नै ठाउँमा जान्छु, मेरो त मलाई व्यापार गर भने, पढ्न मन लागेन भने व्यापार गर, मलाई बटा काममा हात, मबाट त लाजु समाजले काम हुँदैन भने, अनि यता आएको म त 3-4 वर्ष कष्ट भयो मलाई यहाँ त सिक्यो, यसरी म यहाँ पुनर्स्थापित भएँ भनौँ न, मेरो परिवारमा म यहाँ पुनर्स्थापित भएँ, अनि त्यसपछि मेरा बुवाहरू 4-5 वर्षपछि आए, मेरा भाइहरू आए, सबै आए, अहिले को पनि छैन, तपाईँको सबै रिलेटिभ थियो सबै थियो, त्यो मेरै तनाइमा जम्मै परेँ कि, र यहाँबाट हाम्रा परिवारका नाता कुटुम्ब पनि उतारेर पढ्थे, हामी नै बस्थे, फुफूका छोराहरू या अन्य साथीभाइहरू सायका छोराहरू, मेरो बुवाका, मेरो बुवा त्यहाँ लोकल गार्जेन नेपालीहरूको, नेपाली स्टुडेन्टहरू जो हुन्थ्यो यहाँ त्यहाँ 60s को दशकमा चाहिँ तपाईँले एउटा टुँडाल भन्ने सिरिज गर्नुभएको थियो हो होइन, 1920 कति हुन्छ भने त्यो 62-65 त मेरो फर्स्ट एक्जिबिसन भएको थियो 62 त्यो 18 साल हो, 18 साल किङ महेन्द्रले उद्घाटन गरेको सरस्वती सदन, सरस्वती सदन त्यो टाइममा डेन जस्तो थियो, बन्द एकदम फोहोर मैला कुडा कडकड, र त्यहाँ दरबार एप्रोच गर्दाखेरि राजाले के भन्यो भनेदेखि ठिक छ तर सरस्वती सदनमा गर भनेर त्यस्तो अर्डर हुकुम भयो, जम्मै फोहोर मैला अघि नो बत्ती, बिजुली अड्डा त्यहीँ छ तर त्यहाँ बत्तीको लाइन छैन, बिजुली अड्डाले भने पनि अँ यसमा त बडा झन्झट छ लाइन दिनलाई गर्नुलाई भनेर भन्यो, अनि त्यहाँ पोतपात गरेर जम्मै मिलाएर एकदम वायरिङ साइडिङ लाइन साइन बत्ती शक्तिको व्यवस्था गरेँ, अब त्यो बत्ती त चाहियो के गर्ने त, फेरि मेरो एकजना साथी हुनुहुन्छ उहाँले भने, अनि उहाँको साथी हेडा बालाजु औद्योगिक क्षेत्रमा थिए हेड त्यहाँको, उहाँले भनेपछि 10 किलोवाटको जेनेरेटर दिए उहाँले यहाँ मानका ट्रकमा हालेर ल्याए, 1 घन्टामा 1 ग्यालन तेल खान्थ्यो त्यो 6-7 घन्टा
एक्जिबिसनमा छ सात हुन त आजको हिसाबले त्यो टाइम एक ग्यालन तेलको मूल्य बहुत कम देखिन्छ आजको हिसाबले तर त्यो टाइममा त बढी नै थियो नि त त्यो करिब 10 दिन एक्जिबिसन भयो त्यहाँ 10-12 दिन त्यो मेरो फर्स्ट चित्रकला समाजमा इन्ट्रोड्युस भएको 1962-2018 सालमा त्यति बेला जुन छ पहिलेको तपाईँको चित्रमा त अलि फिगरेटिभ किसिमको फिगरेटिभ म फिगरेटिभै सिकेर आएको पढेर आएको र 62 मैले गर्दाखेरि 75% फिगरेटिभै थियो अनि त्यसमा पनि डेकोरेटिभ टाइपको जस्तो कि त्यो गणेश छ यो मैले अस्ति 8 सालमा 2008 मात्रै गरेको किन आफूलाई रिभाइज गरेको आफूलाई टेस्ट गरेको आफैले के मबाट त्यो हुन्छ कि हुँदैन जुन मैले सुरुमा सिकेँ तर भयो जेन तेन आँखा बहुत स्ट्रेन हुन्छ भयो त्यसलाई गड गडेसको थिमहरूमा अलिअलि बर्ड्सहरूको उसमा अघि इन जनरलै थियो कि जो जुन ट्रेन्ड थियो त्यो टाइमको आर्टिस्टहरूका आफ्ना सब्जेक्टहरू जनरली यसो डेली लाइफ या माइथोलोजिकल दिस एन्ड द्याट या पोइट्रिक है त्यस्तै गरिन्थ्यो अघि तर जुन मेरो फर्स्ट एक्जिबिसन भयो त्यसमा मिक्स थियो ल्यान्डस्केप पनि थियो पोर्ट्रेट पनि थियो कम्पोजिसन्सहरू पनि थियो माइथोलोजी पनि थियो एउटा शिव ताण्डव भन्ने पेन्टिङ थियो ठुलो डेकोरेटिभ राजा महलले किन्नु खोजेको थियो त्यो टाइममा चित्रका मूल्याङ्कनहरू कस्तो राखिन्थ्यो भने 300 रुपियाँ, 400 रुपियाँ, 600 रुपियाँ, 800 रुपियाँ, 1000 भन्दा 900 भन्दा बढी हुँदैन्थ्यो 3, 3.5, 4, 5, 250 लिएर 5 बिचमा यस्तै मूल्याङ्कनहरू हुन्थ्यो अघि त्यो मूल्याङ्कन आर्टिस्टले आफै गर्थ्यो आफै अनि त्यो ठुलो पेन्टिङ जुन ताण्डव भन्ने थियो त्यो 5001 रुपियाँ गरेका थिएँ महेन्द्रले किन्नु खोज्यो राजाले होइन एकदम राम्रो छ त्यो पेन्टिङ अहिले पनि मेरै साथीसँग छ त्यो त्यो फेरि मेरो साथीले त्यो पेन्टिङ कसैले देखाउँदैन देखाउँदैन त्यस्तो गोप्य गरेर राखेको छ अनि मैले किन्न खोजेको थिएँ नि तुलसी दिवस प्रधानमन्त्री थिए उपाध्यक्ष तुलसीगिरी राजा त अध्यक्ष थिए नि उनी उपाध्यक्ष थिए तुलसी कस्तो छ यो पेन्टिङ राम्रै छ तर अहिले पैसा महँगो छ सरकार भनिदिएछ त्यसले अब त्यस्ता मोरा अनि त्यो महँगो छ भनेपछि त उनले किन्ने कुरै आएन त्यो त केही भनेन अनि त्यहाँबाट पास भयो तर 500 पेन्टिङ किन्यौँ राजाले त्यसपछि यो टुडालको सिरिजको बारेमा भन्नु टुडालको सिरिज जो मैले यो 64, 22, 18, 19, 23, 24 सालमा गरे हो 23-24 त्यस्तै होला त्यो के थियो भनेदेखि जब म यहाँ नयाँ आएँ नि आई वाज न्यू एज ए इन्डियनै भनौँ न इन्डियामा भुकिया मान्छे भाषा इन्डिया बाहेक अरू आउँदैन त्यो मेरो टेम्परामेन्ट नै इन्डियन टेम्परामेन्ट थियो नेपाली टेम्परामेन्ट थिएन मलाई त यो हरेक ठाउँ रमाइलो लाग्ने इन्डियनले रमाइलो ल्यायो कुनै विदेशीले राम्रो लाग्ने जस्तै अनि त्यो टेम्पल नजिक पुगेपछि त्यसको एउटा म्याग्नेटिक एट्र्याक्सन थियो कि अनि एउटा प्रश्न खडा हुन्थ्यो किनभने म जग्गा म थर्ड इयरमा पढ्दाखेरि हाम्रो एक्सर्सन टुर एउटा गएको थियो उडिसामा त्यो जगन्नाथ पुरी गएको थिएँ म हामी गएको थियौँ त्यो जगन्नाथ पुरीको टेम्पलमा पनि वरिपरि नट लाइक हाम्रो जस्तो होइन वरिपरि पनि त्यो काम सुतका काम कलाहरूको स्टोन स्कल्पचरहरू थियो र मैले लाइफमा हुन त खोजराहको कुराहरू तस्बिरहरू हेरेको थियो प्रत्यक्ष देखेको थिएन तर त्यहाँ त्यो देखेपछि मैले खुजराहो पनि जानु मन लाग्यो अनि मेरो मनमा एउटा क्युरियोसिटी भयो भाइ यो टेम्पल जस्तो ठाउँमा यो किन त र त्यो मनमै थियो मेरो अघि कुनै
पढ्दा त्यो भएन नि यहाँ आएपछि हर टेम्पलमा हर ब्र्याकेटमा टुनाल्सहरूमा विभिन्न त्यसको अलावा अन्य आकृतिहरू पनि त्योसँग भेलाउनु अघि त्यो मनमा पुरा खेल्थ्यो र मनमा आयो यो यसको एउटा सिरिज गर्नुपर्छ भनेर मनमा दुई चार छ महिना आठ महिना एक वर्ष खेल्दै गऱ्यो त्यो मनमा मैले त्यसले इन्जेक्टर इन्जेक्ट गर्दै रह्यो अनि मेरो आफ्नो कन्सेप्ट बनायो त्यो उसको र यहाँका साक्यहरू वज्राचार्यहरू जो यो विधासँग तन्त्र विधासँग जो सम्बन्धित छन् उनीहरूसँग मैले विभिन्नसँग सम्पर्क राखेँ अरे बाबा यो हाम्रा मन्दिरहरूमा यो आकृतिहरू किन भए सोद्धाखेरि उनले के भने भनेदेखि यसको मूल कारण त के छ भनेदेखि यसले मन्दिरको सुरक्षा गर्छ र दोस्रो वैज्ञानिक कारण के छ भनेदेखि यहाँ लाइटनिङ हुँदैन त्यसले मन्दिरको सुरक्षा हुन्छ यो इमेजेस राख्दाखेरि लाइटनिङ हुँदैन अनि अन्य पनि त्यस्तै मामुली कुराहरू पनि जुन कि मेरो चित्तले दिएन अनि त्यस्तै खोजीमा म यसका विशेषज्ञहरू को हुन् भनेर खोज गर्दाखेरि तपाईँले नाम सुन्नुभयो होला धन शमशेर राणा हगि धन शमशेर जगदीश शमशेर होइन यो योजना आयोगमा उपाध्यक्ष थिए नि उनको बुवा हो के राणा त्यो नक्सालमा हो म उनका जर्नल थिए उनी होइन भने जर साहब यो तपाईँ त यसको विशेषज्ञ तन्त्र विद्यामा उहाँले पिएचडी नै गरेको थियो मैले यसको बारेमा अलिकति बताउनुहोस् अनि तपाईँको सुनेपछि मलाई लागेको कुरा मैले अध्ययन पनि गरेँ र सो स्फूर्त मेरो अध्ययनबाट मैले जुन मेरो कन्सेप्ट र आफ्नो फिलोसफी बनाएको छु त्यो पनि म बताउँछु भनेपछि उहाँले के भन्नुभयो भने तपाईँ पहिला बताउनुहोस् अनि म बताउँछु त्यो कति तपाईँको ठिक छ छैन र मेरो के छ मेरो रिसर्चले के भनेको छ त्यो बताउँछु भनेपछि मैले आफ्नो सारा कुरा बताएँ मैले भने पहिलो त कुरा यो देवस्थलमा राखेको कुरा के छ भनेदेखि यो अपवित्र कुरा होइन त्यसैले त्यहाँ राखेका हाम्रा पूर्वजहरूले हाम्रा विद्वानहरूले यो अपवित्र कुरा भएको भए त देवी देवताका देवालयहरूमा राख्ने नै थिएन र अर्को त्यति मात्र होइन यसको कलात्मक पक्ष पनि छ र दार्शनिक र धार्मिक र मानव सभ्यताका संयमका पक्षहरू पनि छ यसमा मैले अनुभव गरेँ किनभनेदेखि त्यो सम्भोग विषयका आकृतिहरूसँग दुईवटा अर्को इमेजहरू छ एउटा इमेज त त्यो आकृतिहरूसँग पशु आकृतिहरू पनि समाविष्ट छ र अर्को कुरा के छ भनेदेखि त्यो आकृतिमा जो त्यो क्रियाबाट उत्पन्न अर्को नयाँ आकृति सृजना पनि त्यहाँ छ एउटा बहुतै राम्रो दिव्य आकृतिहरू छ एउटा अति नै विभत्स र भयानक रूपका आकृतिहरू पनि छन् र यसको मैले आफ्नै किसिमबाट मूल्याङ्कन गरेँ किनभनेदेखि यो सम्भोग क्रिया र प्रक्रिया कस्तो हो भनेदेखि र हामीले मैले पहिला पनि सुनेको थिएँ कि यो क्रियालाई यथाभावी प्रयोग गर्नु हुँदैन यथाभावी युज गर्नु हुँदैन यो पनि कुरा के छ भनेदेखि यसमा पनि एउटा वैदिकता छ यसमा पनि एउटा शास्त्रीयता छ र परम सृजनाको लागि वीर पुरुषहरूको लागि विद्वान पुरुषहरूको जन्मको लागि त्यो सायद जुराएर मात्रै यो क्रिया गर्नुपर्छ भन्ने मेरो मनमा सुनेको थिएँ र त्यही अन्तर्गत यी कुराहरू पनि यहाँ इङ्गित गरेको जस्तो लाग्छ जरसाप भनेर मैले भने भन्नुहोस् न अरूको पनि भन्नुहोस् अनि त्यसैले यो क्रियाको सदुपयोग त्यो क्रियाको सदुपयोग सदुपयोग भन्दा कि मिसयुज नगरिकन वास्तविक क्रियामा त्यसको सत्य स्वरूप त्यसको सत्य स्वरूपको प्रकृति सहित गर्दाखेरि
त्यहाँबाट हुने उत्पादन र त्यहाँबाट हुने सृजना जुन छ नि प्राकृतिक सृजना जुन आमाको कोखबाट हुन्छ हो त्यहाँबाट एउटा इन्कार्नेसनको उत्पत्ति हुन्छ किनभनेदेखि हामी जम्मै त्यही क्रिया प्रक्रियाबाट जन्मिया हो तर हामी सबै विद्वान छैनौँ हामी सबै सन्त महन्त छैनौँ र हामी सबै बदमास पनि छैनौँ त्यो प्रक्रिया त्यो क्रिया कसरी गरेको हो कुन अवस्थामा गरेको हो कुन समयमा गरेको हो त्यो फलस्वरूप हाम्रो जुन भिन्नता छ विभिन्नता छ जुन दुष्टता छ या महानता छ त्यो क्रियामा निर्भर गर्छ जस्तो मलाई लाग्छ जर साहब भन्दाखेरि तपाईँको कुरा त ठिकै छ उहाँले भन्नुभयो र अर्को कुरा के छ भने यसको दुर्प्रयोग यसको यो क्रियाबाट व्यवचार यो क्रियाबाट व्यवचार को कर्मबाट जन्मिने सन्तति दुराचारी पापी र दुष्टहरू जहाँ एउटा इन्कार्नेसनको जन्म हुन्छ भने इन्कार्नेसन उत्पत्ति हुन्छ भनेदेखि यस क्रियैबाट एउटा दुष्टको पनि उत्पत्ति हुन्छ र महान विद्वानको जन्म छ भनेदेखि परम दुष्टको पनि जन्म यसै क्रियाबाट हुन्छ यो क्रिया नभइकन यो सृजना हुँदैन जस्तो मैले लागेको छ र यही दृष्टिकोणलाई पनि त्यहाँ राखेको छ फेरि अर्को एउटा भौतिक र व्यवहारिक सामाजिक दृष्टिकोण के छ भने हाम्रा ऋषिमुनिहरूले अग्रजहरूले पूर्वजहरूले विद्वानहरूले यो यहाँ किन राख्यो भनेदेखि यो रतिक्रिया जुन छ नि यसमा शिक्षा मूलक हुनुपर्छ यसको शिक्षा दिनुपर्छ भन्ने मूल्य र मान्यता लिएर पनि यो यहाँ राख्यो हो किनभनेदेखि समाजको मान्यताले हामी खुल्ला रूपले त्यो काम कलाको शिक्षा दिन परिवारमा सम्भव नदेखिया हुनाले यो तीर्थस्थलमाहरूमा यो राखिँदाखेरि क्या आइमाई क्या बुढा क्या बुढी क्या बच्चा क्या बच्ची को दृष्टि पनि यसमा पर्ने हुनाले त्यसबाट पनि उनीहरूलाई केही कुरामा इन्सपिरेसन केही कुराको ज्ञान केही कुराको तत्सम्बन्धी आवश्यकताहरूको बोध र हुन्न भन्ने पनि बोध त्यसै त्यहीँबाट दिने हुनाले त्यसले एउटा शिक्षाको रूप पनि त्यहाँ धारणा गरेको छ त्यसैले पनि त्यो त्यहाँ राखेको छ समग्रमा धेरै कुराको सम्मिश्रणबाट यो सोचबाट र यसको दर्शनबाट त्यहाँ राखेको किनभनेदेखि देवस्थल एउटा पवित्र स्थल हो जुन देवी देवताको मूर्ति र प्रतीक त्यहाँ छ त्यो ईश्वरी हुन्छ त्यसैले यो सेक्स पनि एउटा ईश्वरी रूपमा पवित्र छ देवता जतिको पवित्र छ यो पनि त्यति नै पवित्र छ त्यसैले त्यो मन्दिरमा एकैसाथ राखेको हो भन्ने मेरो आफ्नो सोच छ अब तपाईँ बताउनु अहिले थाहा छैन होला अनि मैले भने त्यो तान्त्रिक कुरा त म त्यसमा के पनि जान्ने क पनि जान्दिनँ ख पनि जान्दिनँ तर तान्त्रिक पक्ष हो भन्ने जान्छु किनभनेदेखि तान्त्रिक विद्यामा मैले कतिसम्म मैले तपाईँहरू जस्ता विद्वानहरूबाट थाहा पाएको छु भनेदेखि तन्त्र विद्यामा कुनै श्लोक हुँदैन तन्त्र विद्यामा कुनै पुस्तक हुँदैन तन्त्र विद्यामा कुनै त्यस्तै हुँदैन तन्त्र भनेको एउटा साधनालाई गर्ने एउटा चार्ट जस्तो म्याथमेटिक हो त्यसको सिद्धिको लागि केही अक्षरहरू कुनैमा पाँच अक्षर छ त कुनैमा तिन अक्षर छ कसैमा चार अक्षर छ त्यसैको साधनाबाट सिद्ध गरेर त्यसको प्रयोग गरिन्छ भन्ने थाहा पाएको छु मैले सुनेको छु अरू त थाहा छैन तन्त्रको बारेमा तर तान्त्रिक फिलोसफी जुन हाम्रो थङ्का पेन्टिङ्सहरूमा पनि छ यस्तै कामसूत्रका कुराहरू थङ्का पेन्टिङहरूमा पनि देखिन्छ तर यी दर्शन तान्त्रिक दर्शनहरू पनि त्यसमा होला त्यही हिसाबले यो मन्दिरका कुराहरू टुनालमा मैले अनुभूत गरेको कुरा यही हो भन्दाखेरि तपाईँको कुरा र मेरो आफ्नो फिलोसफी र अध्ययनले पनि यही भनेको छ र तपाईँले अब यो चित्र एक्जिबिसन गर्ने कुरा प्रदर्शनी गर्ने कुरा गर्नुभयो र मेरो पनि दुईवटा किताब यही विषयमा लेखिरहेको छु तर प्रकाशनमा को गर्ने मलाई आँट आएन भनेर भन्नुभयो उहाँले आँट आएको छैन भनेर उहाँले दुईवटा इलस्ट्रेटेड त्यो पाण्डुलिपिहरू मलाई देखाउनुभयो
पछि के गर्नु गर्नु भएन थाहा छैन अनि तब जब उहाँको कुरा सुनेर मैले चित्त बुझिसकेपछि अनि मैले आफ्नो सिरिज सुरु गरेँ र त्यो सिरिज सुरु गरिसकेपछि कति पच्चिस तिसवटा पेन्टिङ थियो सिरिज थियो अनि महेन्द्र सरकारलाई नै मैले विथ पिक्चर्स मैले उद्घाटनको लागि बोलाएँ रिक्वेस्ट गरेँ गर्दाखेरि राजाले के भन्नु भनेदेखि होइन मैले अहिले छैन यो राम्रो कुरा हो यसको उद्घाटन दीपकलाई गराउनु भनेर हो दीपक भनेको शान्तिको उहाँको ठुलो छोरीको श्रीमान ज्वाइँ कमलाजीमा अझै बितिसक्यो नि छोरी पनि छैन अहिले अनि त्यहाँ गएँ राजाबाट यो हुकुम भएको छ तपाईँलाई प्रतिमा जस्तै छिन् अन्त अब यो सिक्सटिजको जुन 62 तपाईँको सो भएको थियो त्यसपछि यो टोडालको काम गर्दा यिनीहरू गर्दाखेरि फिगरेटिभ आर्ट अनि ऊ त्यो सेमी एब्स्ट्र्याक्ट थियो टुडालमै सेमी एब्स्ट्र्याक्टतिर गइसकेको थियो आइसकेको थियो सेमी एब्स्ट्र्याक्ट भने चाहिँ बेसिकली मैले फिगरेटिभबाट सेमी एब्स्ट्र्याक्सनतिर तपाईँ कसरी जानु होइन अब त्यसको पनि कथा छ मेरो आफ्नो मान्यताहरू छन् किनभनेदेखि यो फिगरेटिभ आर्ट कस्तो भयो भनेदेखि 500-800 वर्षसम्म त्यही कन्सेप्ट र चलन समाजमा को आवश्यकता अन्तर्गत बन्दै गयो जस्तो कि साहित्यमा हेर्नुहोस् न साहित्य रचनामा कविताहरूमा काव्यहरूमा यो कविताको अलावा आजभन्दा 200 वर्ष अगाडिको कुरा गरौँ या 100 वर्ष अगाडि या 300 वर्ष अगाडिको कविताभन्दा पनि काव्यहरूको बढ्दा रचना भएको छ र आजको 100-150 वर्ष अगाडि चित्रहरूमा पनि हेर्नु पाउँदै फिगरेटिभ कुराहरूमा चाहिँ छ कस्तो सब्जेक्टिभ विषयगत चित्रण विषयगतका आवश्यकता दर्शन पक्षका आवश्यकता त्यसमा पनि दार्शनिक चरित्र र आकृतिमूलक र त्यो किन भएको छ भनेदेखि किनभनेदेखि आर्टको डेफिनेसन टाइम टाइममा चेन्ज हुँदै गएको छ आर्ट फर सोसाइटी भनेको छ होइन आर्ट फर पिपुल भनेको छ होइन आर्ट फर आर्ट सेक यो त 19th सेन्चुरीमा आएर 19th सेन्चुरीको लेटमा आएर माथि आर्ट फर आर्ट सेक भएको छ अनि त्यसपछि त्यो पनि चेन्ज भएर आर्ट फर सोसाइटी भनेर आयो तर कुरा अहिले कस्तो आएछ भनेदेखि आर्ट इज नट फर आर्ट सेक अहिले छैन यो संसारमा आजको जुन मोडर्न वर्ल्डमा कन्टेम्पोरेरी आर्ट जुन छ नि आर्ट इज फर इन्डिभिजुअल सेक भइसकेको छ अब आर्ट एन्ड पोइट्री लिटरेचर अल इन्डिभिजुअलिजममा आइसकेको छ किनभनेदेखि इन्फ्लुएन्सेसहरू अहिले छैन नो इन्फ्लुएन्सेस त्यसैले जुन फिगरेटिभ कुराहरूलाई मैले छोड्नु कारण के छ भनेदेखि त्यो हेर्दा हेर्दा थकित भएको हर कथामा हर चित्रमा कुनै न कुनै स्टोरी छ चित्र मार्फत के भन्नु खोजेको छ किन स्याउ काट्नुलाई सुन्नुहोस् न स्याउ खानु छ टोकेर खान सकेन भने काटेर खानु पऱ्यो र त्यसको लागि एउटा माध्यम चाहियो छुरा चुलेसीहरू चाहियो काट्नलाई होइन र आर्टमा पनि त्यही हो बुझ्नुको लागि विषय एउटा चाहियो एउटा गरिब छ महागरिब छ त्यसको गरिब देखाउनु छ भने गरिबी देखाउनु छ भनेदेखि त्यो गरिबको चित्रको त्यो गरिबको आकृतिको आवश्यकता पर्दो रहेछ अनि त्यो कति सजिलो छ भनेदेखि दर्शकले बुझ्ने या आनन्द लिने सरल हुँदो रहेछ त्यो पुरानो अभ्यास परम्परादेखि इतिहासकालदेखि लिएर नि त्यो एउटा परम्परा बस्यो कि बुझ्यो आज पनि तपाईँ हेर्नुहुन्छ अघि फरेन कन्टेम्परेरीमा कसै कसैले इन्ट्रेस्ट लिएको छ भने हो आइमाई जस्तो छ नि यहाँ कुनामा भन्छ नि तर त्यहाँ आइमाई छैन कुनामा तर
उसको खोजमा त्यो आकृति उसले पाउँदो रहेछ, बादलमा आकृति पाए जस्तै होइन. किन भनेदेखि यो ऐतिहासिक संस्कार हो, समाजमा आएको जुन संस्कार हो, दृष्टिको संस्कार, त्यो हेर्ने संस्कार हो, चाहने होइन. अब त्यो के छ भनेदेखि त्यो आज मलाई कस्तो लाग्न थाल्यो भनेदेखि इट इज ए काइन्ड अफ ट्रान्सलेसन अर इट इज ए काइन्ड अफ इलस्ट्रेसन टु फुलफिल द मास अर फुलफिल द इन्डिभिजुअल रिक्वायरमेन्ट. क्रिएटिभिटी त्यहाँ कम छ, क्रिएटिभिटीमा कम छ, सिर्फ आवरणका कुराहरू, रङका कुराहरू मात्रै छ जो आर्टिस्टको आफ्नो उसमा छ. फेरि त्यसमा पनि जसको लागि चित्र बनाइएको छ त्यो चित्र जसको हो उसले उसको आवश्यकता, मलाई त यसको लुगामा रातो रङ लगाउनुहोस् है भन्छ कि. किन भनेदेखि उसँग त उसले त पैसा दिनु छ नि, पैसाबाट लिनु छ. त्यो कलाकारले पनि पैसा नै चाहिने हो, त्यो हुँदाखेरि ए ठिकै छ रातै लगाउन के भयो भन्दाखेरि यो संवाद र अनुवादका कुराहरूमा धेरै निर्भर गर्दै गर्दै हजारौँ वर्ष आर्टमा बित्यो. र कविता काव्यहरूमा पनि त्यही कुरा, जस्तो रामायण, रामायणमा लयात्मक जुन छन्दात्मक महाकाव्य भन्यो रामायण भानुभक्तले, किन भन्यो त, किन बनायो त, एक त उनलाई मन परेर बनाएको हो, दोस्रो जनताको लागि बनाएको हो, तेस्रो त्यो अलङ्कारिक पनि हुनुपर्छ, सुन्दर पनि हुनुपर्छ, प्रभावित पनि प्रभाव पनि हुनुपर्छ, र त्यसको आध्यात्मिकतालाई वर्णन गर्दाखेरि त्यसमा सरल सरस र मधुर पनि हुनुपर्छ भन्ने तमाम आवश्यकताहरूलाई एकै भाँडोमा राखेर ल्याएको जस्तो मात्रै हो. त्यसैले मलाई आजकल जुन म पेन्टिङ गर्छु या मेरो कन्सेप्ट पेन्टिङको जुन क्रिएटिभिटीको त्यो मोस्ट इन्डिभिजुअल हुनुपर्छ जस्तो लाग्छ. बिकज यु आर द ओन्ली वान इन दिस वर्ल्ड, इट मे लुक बिलियन्स अफ पिपुल तर दे आर अल वान इन्डिभिजुअल्स. तर हामी कपी गर्छौँ, उसलेको लागेको जस्तो पनि लाउने, उसले खाएको जस्तो पनि खाने होइन. उसले कपाल आए त ठाडो कपाल राख्ने, त लगाए त जसले पनि ठाडै कपाल राख्नु खोज्छ, त्यो के लगाएर होइन. त्यो यो के छ भनेदेखि हामी इच अदर एक्सटेन्ड गरिरहेको हुन्छौँ, कपी गरिरहेको हुन्छौँ. आफ्नो आफूले के मन परेको छ थाहा छैन मान्छेले एक्चुअली, अरूले लगाएको कुरालाई मन पराएर मन पराउने रहेछ. हाम्रो धेरै जसोको बानी त्यही होइन. त्यसैले आज वर्ल्डमा आर्ट जुन छ नि कन्टेम्परेरी आर्टबाट इन्डिभिजुअल भइसकेको छ. हुन त लिटरेचरमा पनि त्यस्तै होला, तपाईँले इन्डिभिजुअल आर्टिस्टको आफ्नो उसको इन्डिभिजुअल आर्टिस्टको सेन्सिबिलिटीको एक्सप्रेसन हो इन्डिभिजुअलिजम. किन भनेदेखि युआर ओन्ली द वान इन दिस वर्ल्ड, तपाईँको लागि एउटा संसार छ, तपाईँ संसारको एउटा हो. त्यसैले तपाईँपछि संसार पनि छैन, संसारको लागि तपाईँ नभए पनि तपाईँ कोही पनि होइन. अब यसभित्रै जम्मै इतिहास इतिहास यो त्यो संसार फेरि यसभित्रै छ नि. त्यसो भए त एउटा पर्टिकुलर आर्टिस्टलाई जस्तो भनिन्छ नि यो आर्टिस्ट चाहिँ एक्सप्रेसनिस्ट हो अथवा यो एब्स्ट्र्याक्ट एक्सप्रेसनिस्ट हो, यो क्युबिस्ट हो भनेपछि हरेक मान्छे त इन्डिभिजुअल छ, उसको अब हरेक मोमेन्टमा पनि ऊ आफैभित्र पनि फरक फरक भइरहेको हुन्छ भनेपछि एउटा आर्टिस्टलाई त्यसरी एउटा ग्रुपमा यसरी क्याटेगोरीमा राख्न मिल्छ होला त तपाईँको विचारमा? होइन मिल्छ, किन भनेदेखि सुन्नुहोस् न, अब फ्यामिली भनेको जुन कुरा हुन्छ, अब हामी कुनै फ्यामिलीसँग सम्बन्ध छौँ या कुनै फ्यामिलीका सम्बन्ध कि हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरू जुन छन् नि अघि उनीहरूसँग हामी नमिले तापनि इन्डिभिजुअल भए तापनि यसरी फिजिकली र फेसली हाम्रोमा सिमिलरिटी र अनुहार फिजिकली मिल्दो रहेछ होइन. त्यस्तै चाहनाहरूमा पनि सिमिलरिटीहरू हुँदो रहेछ र त्यो इन्डिभिजुअल थिङ्किङका कुराहरू हुन् र आर्ट्समा पनि त्यो जमानादेखि मैले अघि भने जस्तो युगौँदेखि चल्दै आएको त्यो फेसिनेसन पनि हो, फेसन पनि हो, आवश्यकता पनि हो र अर्को कुरा के छ भनेदेखि रिक्वायरमेन्ट पनि हो मासको. किन भनेदेखि मान्छेलाई त आफ्नो लिभिङ सबभन्दा ठुलो मान्छेलाई हुँदो रहेछ, लिभिङको लागि जस्तो गर्नुपर्ने मान्छेले पहिला त्यही गर्छ, त्यही गर्छ र गरिरहेछ. तर मेरो केसमा बडा गजब छ, हेर्नुहोस् मेरो केसमा गजब छ, मैले केही समय त लिभिङको लागि पेन्टिङहरू गरेँ तर म आजकल लिभिङको लागि पेन्टिङ गर्दिनँ, सिर्फ म आफ्नो लागि गर्छ,
मेरा कुरा मौसम छ मेरा कुरा तिमीलाई मन पर्छ भनेर लिएर जाऊ किनेर लिएर जाऊ मैले भनेको रेटमा होइन भनेदेखि म तिम्रो लागि पेन्टिङ गर्दिनँ म अरूको लागि पेन्टिङ गर्दिनँ म आफ्नै लागि गर्छु मेरो कुरा तिमीलाई चाहिन्छ भने लिएर जाऊ भनेर म सेल गर्छु मेरो पेन्टिङ सेल पनि हुँदैन दिन हुँदैन दुई महिनामा चार महिनामा छ महिनामा एउटा दुईवटा तिनवटा पेन्टिङ बिक्यो भने बिक्यो होइन भनेदेखि म आफै किनभनेदेखि यसको म फिलोसफी एउटा छ मान्छेले म्याक्सिमम् आर्जन गर्ने इच्छा हुन्छ जस्तो कि उदाहरणको लागि भयौँ यसलाई अन्यथा नलिनु होला एकजना कलाकार हुनुहुन्छ श्यामलाल श्रेष्ठ यु नो अफकोर्स हि सेल्स मोस्टली द हाई नम्बरमा पेन्टिङ बेच्छन् उनी सस्तो बेच्छन् र धेरै पेन्टिङ बेच्छन् र धेरै पेन्टिङ बेच्नुको उहाँको के छ भनेदेखि हि वाज अर्न मोर मनी थ्रु हिज पेन्टिङ है र उहाँ पेन्टिङमा जुन संरचना रचना गर्नुहुन्छ नि जस्तो बिक्री भएको छ उस्तै उस्तो पेन्टिङ मात्रै गर्नुहुन्छ जुन मान्छेको आवश्यकताले स्वभाव रूपले चाहिरहेको पेन्टिङहरू हो त्यो त्यही मान्छेको लागि बनाउँछन् आफ्नो लागि बनाउँदैनन् आफ्नो लागि बनाउँदैनन् जस्तो कि उदाहरणको लागि म भन्न सक्छु भनेदेखि सुन त सबैले चाहना गर्छन् लगाउँछन् तर ज्वेल सबैको चाहना हुँदैन बहुत थोरैले लगाउँछन् कि ज्वेल एप्रिसिएट गर्नु ज्वेल एफोर्ड गर्नु पनि सुनभन्दा गाह्रो छ त्यसैले मेरो यो विशुद्ध रूपमा यो मोडर्न एप्रोच यो कन्टेम्पोरेरी एप्रोच विशुद्ध रूपमा 73-74 देखि नै सुरु भएको हो र तपाईँले पनि मार्क गर्नुभयो होला अरूको धेरै आफ्नो पेन्टिङ हेर्नु भएको छ र मेरो पनि हेर्नु भएको छ मेरो र अरूमा धेरै फरक छ मेरो उसको जस्तो भन्ने हुँदैन ए उसको सँग मिला जस्तो भन्ने हुँदैन मेरो मेरै जस्तो फिल धेरैको भनाइ छ कि हाँ हुन त मैले थाहा नपाइकन आएको इन्फ्लुएन्स त हुन्छ मान्छेमा आउँछ होइन कलर आउँछ फर्म्सहरू आउँछ आकृतिहरू आउँछ तर मैले सकभर आफ्नै बनाउनु खोजेँ के भन्दाखेरि अब यो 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 फर्महरू हुन्छ नि हर्दा हर कुरा स्क्वायरमा छ रेक्ट्याङ्गलमा छ यो छ हजुर तर इच आर डिफ्रेन्ट रेक्ट्याङ्गल भए पनि अर्को रेक्ट्याङ्गल त्यही सेम साइजको कलरको हुँदैन कि हर कुरा इन्डिभिजुअल छ मेरो कन्सेप्ट कि हाम्रो बडी पनि के छ भनेदेखि इज नट वान इट इज द पिसेस अफ 100 पिसेसबाट कोलाबोरेट गरेर वान भयो ब्युटी त्यहीँ छ कोही मान्छे कस्तो ब्युटिफुल देखिन्छ त्यही कम्पोनेन्ट त्यही फिजिकल कन्डिसनमा कोही मान्छे ब्युटिफुल देखिँदैन किन त एउटा प्रश्न हो किनभने चाहिने फर्महरू इज नट करेक्ट टु लुक बेटर एन्ड गुड कुनै कुरा राम्रो देख्नुको लागि त कुराहरू मिलेको हुनु पऱ्यो अनि आँखाले सुदिङ गर्छ नि होइन त्यसैले यो एब्स्ट्र्याक्ट फेरि यहाँ कस्तो छ भनेदेखि मान्छेले एब्स्ट्र्याक्ट पेन्टिङ त भनिन्छ तर वाट इज एब्स्ट्र्याक्ट बुझेको छैन टेक्निकली बुझेको छैन एब्स्ट्र्याक्ट भनेको एब्स्ट्र्याक्ट हुँदैन एब्स्ट्र्याक्ट भनेको सनलाइट छ तर त्यसको अर्को रूप नदेखिएको कुरा एब्स्ट्र्याक्ट हुन्छ र जुन एब्स्ट्र्याक्टिजम सुरु भयो नि त्यो त्यही रूपमा सुरु भएको हो क्युबिक एन्ड त्यो फिगरेटिभ मिक्स भएर आएको फर्म हो एब्स्ट्र्याक्सन यसको चाहिँ अब एउटा अर्को म विषय अलिकति परिवर्तन गरेर अर्को देखाउँछु यसमा चाहिँ अब यो काठमाडौँ सहरमै तपाईँ 16 सालमै म कसरी हेर्छु भनेदेखि जुन म एउटा मैले भने नि म यहाँ आउँदाखेरि म एउटा परदेशीको रूपमा आएको थिएँ विदेशीको रूपमा आएको थिएँ तर विडम्बना के भन्न परदेशी थिएन विदेशी थिएँ थिन छन् त यहीँको थिएँ तर पनि अवस्थाले मैले विदेशी र परदेशी बनाएको थियो तर त्यो आँखा जुन छ थियो त्यो वखतमा मेरो आँखा त विदेशीकै थियो मेरो चाहना नेपालीको थियो तर दृष्टि विदेशीको थियो
त्यो यहाँ मैले हरेक कुरा नयाँ देखिन्थ्यो र राम्रो देखिन्थ्यो. उमेरको हिसाबले तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? सोह्र सालमा आइपुग्दा, म सोह्र सालमा आइपुग्दाखेरि एट द एज अफ 23. र मैले हरेक कुना राम्रो मखनको गल्लीहरू, इन्द्रचोकका गल्लीहरू, र इन्द्रचोकबाट एउटा भेडासिंह जाने बाटाहरू मैले बडा इन्ट्रेस्टिङ लाग्ने, बहुतै इन्ट्रेस्टिङ राम्रो लाग्ने. र त्यही ताका यो करिब 18 साल 19 साल या 20 सालतिर एउटा हाम्रो एयरलाइन सुरु भएको कुन ताका हो, 18 साल कि 19 साल, खैर त्यो र हाम्रो हाम्रो एयरलाइन्स र आरएनएसी र यो थाई एयरलाइन्सको जन्म बराबर बराबर समयमा हो, एक भएको हो अघि. र उनको सर्भिस पनि काठमाडौँ आइसकेको थियो, हप्ताको एक दुई कतिवटा उनको फ्लाइटहरू थियो. र त्यो थाईले त्यो टाइममा एउटा विज्ञापन टाइम म्यागजिन, अमेरिकाको जुन टाइम म्यागजिन छ त्यसमा एउटा विज्ञापन आएको थियो, तपाईँले मार गर्नु भएको छ कि छैन, के आएको थियो चाहिँ, बी क्विक काठमाडौँ इज चेन्जिङ, बी क्विक काठमाडौँ इज चेन्जिङ. त्यो म अहिले झल्झल्ती सम्झिन्छु. अहिले पनि ती गल्लीहरू छन्, अहिले पनि त्यही लोकेसनमा घरहरू छन्, तर जुन घरहरू थियो त्यो छैन, अब अर्कै घर छ, के कङ्क्रिटको घर छ, झिल्टीको घर छैन, बार्दलीको घर छैन, अहिले त्यसको रूपै बेरूप भइसकेको छ, अर्कै भइसकेको छ. त्यसैले काठमाडौँको रूपमा सुधार भएको होइन, आवश्यकता अन्तर्गत व्यक्तिहरूको चाहना अन्तर्गत ठाउँ छैन, धरती मुनि जानु मिल्दैन, दायाँ बायाँ जानु मिल्दैन, आकाश जानुभएकोहरू बाटै छैन, आकाश त आफ्नै हुन्छ भनेर आज चारैतिर काठमाडौँको जुन रूपमा परिवर्तन आइरहेछ, उचाइ जुन बढिरहेछ, त्यसले गर्दाखेरि मौलिक रूप जुन काठमाडौँको छ नि त्यो भत्किरहेछ, बदलिरहेछ. र जो आनन्द थियो त्यो आनन्द छैन. हुन त अहिले पनि कुनै पनि टुरिस्ट विदेशबाट आउने, अमेरिका, फ्रान्स, जर्मन, बेलायतबाट आउनुको लागि उनले त्यो युग देखेका थिएन, त्यो टाइम देखेका थिएन, अहिले पनि उनलाई त्यस्तै लाग्छ जस्तो मलाई पहिला लागेको थियो. उनीहरूको लागि त्यही नयाँ लाग्छ. त्यसैले अब हाम्रो देश, हाम्रो सहर, हाम्रो काठमाडौँ मलाई त कस्तो लाग्छ भनेदेखि अलि राम्रो व्यवस्थित भएको भए संसारको सबभन्दा सुन्दर देश हाम्रो हो, सबभन्दा सुन्दर सहर हो हाम्रो काठमाडौँ, भक्तपुर, पाटन. तर मैले सोचेर हुँदैन, दुई चारजनाले सोचेर हुँदैन, यो त सोच्ने राज्यले सोच्नुपर्ने, राज्यले सोचेका छैन जस्तो लाग्छ. बोल्छन्, भाषणमा बोल्छन्, बजेट भाषणमा बडा बडा कुरा आउँछ, तर कार्यान्वयन हुँदैन सही तरिकाले. यो सिटीको, यहाँको मन्दिरहरूको, त्यो जुन तपाईँले भन्नु मखनको, त्यो गल्लीहरूको, यो सिटीको इमेजेसहरू तपाईँको पेन्टिङमा आएको छ कुनै पर्टिकुलर पेन्टिङ तपाईँले यसो सम्झिँदाखेरि? छैन, मैले त्यस्तो कुनै पनि गरिनँ. मैले मेरो सबभन्दा कमजोरी भनौँ कि या सबभन्दा विशेषता भनौँ, पेन्टिङमा म इलस्ट्रेसन गर्न नचाहने, पेन्टिङमा म अनुवाद गर्न नचाहने, पेन्टिङमा मेरो उपस्थिति म चाहन्छु, अर्काको उपस्थिति म जनाउन चाहँदैन पेन्टिङमा. त्यसैले मैले त्यस्तो ल्यान्डस्केपहरू, फेरि पनि कुरा त्यो छ, ल्यान्डस्केपहरू मैले केही गरेको छु. ल्यान्डस्केप भनेको के छ भने, जे हेर्नुहुन्छ अगाडि तपाईँको दृश्यमा तपाईँले राम्रो लाग्छ, प्रायः जसो मान्छेले जे देखेको छ त्यही उतार्छन्, तर त्यो ल्यान्डस्केप आर्टिस्टहरूको त्यो चरित्र होइन. भन्छन् के भनेदेखि क्लासिकल रूपमा कि जो देख्नुहुन्छ, जे राम्रो छ त्यो बनाऊ, तर जे नराम्रो छ त्यो जहाँ आवश्यकता छैन त्यो तिम्रो अधिकारभित्र, तिम्रो स्वतन्त्रताभित्र त्यसलाई नराख, त्यहाँ तिमी आफ्नै किसिमबाट राख, आफ्नै किसिमबाट बनाऊ भन्ने मान्यता छ ल्यान्डस्केप पेन्टर्सहरूको लागि.
र ल्यान्डस्केप पेन्टरहरू मोस्टली त्यसै गर्छन्। अहिले एब्स्ट्र्याक्ट नन फिगरेटिभ यो कन्टेम्परेरीमा ल्यान्डस्केपहरू हुन्छ, तर सब्जेक्टिभ पेन्टिङ र ल्यान्डस्केप कन्टेम्परेरी पेन्टिङमा अन्तर देखिँदैन जनरली, तर अन्तर धेरै हुन्छ, थाहा हुन्छ। किनभनेदेखि आजकलको संसारभरिको ट्रेन्ड के छ भनेदेखि, अलिकति पेन्टिङमा पढाइ गरिसकेपछि, अलिकति सिकिसकेपछि एकैचोटि बडा बडा एब्स्ट्र्याक्सन पेन्टिङहरू गर्छन्, र समाजले त थाहा पाउँदैन, जनरल मान्छेले त थाहै पाउँदैन वेदर त्यो आर्टिस्ट पढाइ लेखा आर्टिस्ट हो कि एक्सपिरियन्स आर्टिस्ट हो कि होइन, कति गरेको आर्टिस्ट हो जनरली थाहा पाउँदैन। तर थाहा पाउनेहरू मेच्योर पुराना आर्टिस्टहरूले ए यो त बच्चा नै हो भने ऊ त्यो क्वालिटी थाहा पाउँछ। र सबभन्दा आर्टिस्टहरूले लिएको एडभान्टेज पनि त्यही हो, र जनता पनि भुल भुलैमा परेको कारण त्यही हो कि थाहा छैन। किनभनेदेखि यो कुरा यहाँ हुन त संसारभरि नै त्यस्तो हो, तर हामीभन्दा उताका मान्छे बढ्दा मेच्योर छ, बडा कन्सियस छन्, राम्रो नराम्रो उताका मान्छेले छिटो छुटाउन सक्छन्, तर हामी छुटाउन सक्दैनौँ। इन्डियाका पनि, पाकिस्तानका पनि, नेपालका पनि ले जनताबाट आर्टिस्ट गाइडेड छन् धेरै जसो, त्यसैले जनताको आवश्यकता अनुसार नै आर्टिस्टले गरिरहेको। किनभनेदेखि ह्यान्ड टु माउथको र आफ्नो रिक्वायरमेन्टको कुरा नै मूल कुरा हो मान्छेको लागि, आफ्नो परिवार, आफ्नो दैनिकीको लागि नि चाहिने हो पैसा, अनि आफ्नो सन्तोषको लागि त थोरै गर्छ, अरूको सन्तोषको लागि बढी गर्छ, किनकि आर्जन गर्नु छ, दिनको खर्च मिट गर्नुपर्छ, मर्चा क्या नगर्ता भन्ने हिन्दीमा उखानै छ नि, नगरी सुखै छैन नि। अहिलेको यो जुन छ नि केही वर्षदेखि दस वर्षदेखि भनौँ न, अब कतिवटा आर्टिस्टहरूले चाहिँ यो क्यानभासभन्दा बाहिर गएर चाहिँ नेचरमा गएर जुन गर्छन् इन्स्टलेसन आर्ट भनौँ अथवा पर्फर्मेन्स आर्ट भनौँ, यो आर्टलाई तपाईँले कसरी हेर्नुभएको छ? इन्स्टलेसन आर्ट एउटा किसिमले राम्रै कुरा हो, हेर्नुहोस् न, इन्स्टलेसन आर्ट म त्यसमा विश्वास गर्दिनँ अघि, र मलाई मन पनि पर्दैन। इन्स्टलेसन आर्ट खास मेरो दृष्टिकोणबाट यो त स्ट्रिटको लागि हो, स्ट्रिट आर्ट हो, हुन त स्ट्रिटमा गर्दैन, कहिले कहीँ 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 गरेको पनि छ स्ट्रिटमा। किनभनेदेखि इन्स्टलेसन आर्ट ठुलो ठुलो ठाउँमा इन्डोरमै गरेको पाइया छ, देखिया छ होइन, तर त्यो कुनै कुना आर्ट त आर्ट हो, तर कुरा एउटा फेसिनेसन हो, एउटा थ्रिल हो। के को लागि थ्रिल हो भनेदेखि, यो बडै बडै इन्डस्ट्रिजहरूले आफ्नो प्रोडक्सनलाई इम्पोज गर्नुको लागि त्यो इन्स्टलेसन आर्टको नाममा आफ्नो, किनभनेदेखि स्पोन्सर्ड बाई जुन भनेको छ, यो माल त्यो माल, यो मेटेरियल त्यो मेटेरियल, यो प्रडक्ट त्यो प्रडक्ट भन्दैन, स्पोन्सर्ड बाई भन्न साथ नै उसको प्रडक्टको कम्पनीको नाम आउन साथ त सम्पूर्ण त्यो भित्र आएको मान्छेले बुझिहाल्छ नि, ए फलाना कम्पनीले स्पोन्सर्ड गरे भनेपछि त त्यो इन्स्टलेसनको इम्प्याक्ट त त्यसले पाइरहेछ। भन्दाखेरि यो आउटडोरको स्ट्रिट आर्ट हो मैले भनेको छ, किनभनेदेखि त्यो इन्डस्ट्री, किनभनेदेखि यो लिभिङ छैन, यो गऱ्यो दस पाँच दिन राख्यो भत्काइयो। अनि कुनै कुनै त अहिले अमेरिकामा एउटा इन्स्टलेसन म्युजियम खुलेको छ, म पोहोर अमेरिका जाँदाखेरि न्युयोर्कमा भव्य बिल्डिङ छ, यत्रा यत्रा कोठा छ, तिनवटा इन्स्टलेसन त्यहाँ राखेको छ, फेसिनेसन भइसकेको छ, किनभने प्रचारवादी प्रचार बढ्दा छ, त्यसमा आवाज बढ्दा छ, त आवाज त छ तर मिठो छैन के, सङ्गीत छैन त्यहाँ, आवाज त छ। त्यस्तै मलाई यो स्ट्रिट आर्ट जस्तो लाग्छ, जस्तो कि होर्डिङहरू राख्ने जुन स्ट्रिटमा चलान आयो, के किन आयो त, यो इन्डस्ट्रीले गर्दाखेरि होर्डिङ सडकमा आयो पनि त, होर्डिङ आर्ट, होर्डिङ होर्डिङ आर्ट आउनु थाल्यो, त्यो यो ब्यानरिङ हो एक्चुअली, ए काइन्ड अफ ब्यानर अफ इन्डस्ट्री थ्रु आर्ट लाग्छ। त्यसैले म यसलाई त्यति क्रिएटिभ भन्दिनँ, दिस इज युजफुल फर प्रोपोगन्डा आर्ट,
अब उन तो एकजना छन् कि अमेरिकामा अस्ति आएका थिए नि, नाफामा ड्युटी गरेका थिए 3-4 वर्ष अगाडि 5 वर्ष अगाडि, त्यो के अमेरिका नै केटी बिहे गरेका छन् उनले, के नाम तिवारी हुन् कि के हो, पन्त हुन्, तिवारी हो कि पन्त हुन्, त्यो उतै अमेरिकैमा बस्छन्, लास एन्जलसमा कि कहाँ बस्छन् उनले, त्यो पछि ठिकै अर्कोतिर जाउँ। अब जुन चाहिँ दाइ अर्को चाहिँ अब के हुन्छ भने यो नेपालको बारेमा अहिले कुरा गर्दाखेरि नेपाल पहिले चाहिँ पूर्व आधुनिक थियो, मध्यकालीन थियो, होइन, पछि गएर आधुनिक भयो भनिन्छ नि जेनरल, अब हामी आधुनिक भयौँ, अब हामी आधिक आधुनिक समाजमा बस्छौँ, हाम्रो संस्कृति आधुनिक हो, विभिन्न अब आधुनिक भनेको के हो, होइन, यसमा आधुनिकता भनेको के हो, तपाईँले सुन्नुहोस् न, यो मलाई बडो राम्रो सब्जेक्ट तपाईँले प्रश्न गर्नुभयो। आधुनिक भन्ने मतलब नयाँ कुरालाई मान्छेले आधुनिक भन्छन् कि, नयाँ कुरा के हो त, नयाँ कसलाई भन्ने हो त प्रश्न उठ्छ। तर हामी नयाँ कसलाई भन्छौँ भनेदेखि कमिज फाटेर नयाँ कमिज लगाउँदैमा त त्यो कमिज आधुनिक हुँदैन, हुन्छ भाइ, हुँदैन। र आधुनिक लुगा लगाउनुको लागि के गर्नु पर्यो भनेदेखि, लुगा लगाइ चाहिने जति कुराहरू छ, जस्तो कि घाँटी चाहियो, जस्तो कि बाहुला चाहियो, होइन, त्यो सम्पूर्ण कुरा भएको भएपछि त्यो कमिज हुन्छ। तर आधुनिक कमिजको लागि के छ भनेदेखि, हुनसक्छ तपाईँ त्यसमा दुईवटा बाहुलै नै राख्या हो, तर कमिजको आकारमा छ, तर जिउको आवश्यकता पनि छ त्यो लुगासँग। हेर्नुहोस्, जिउलाई नोक्सान हुने किसिमको लुगा सम्बन्धी त्यसले आधुनिक भन्न सकेन। र आधुनिक भनेको कुरा के छ भनेदेखि, विगत बिर्सेर क्रिएट गरेका कुनै पनि कुरा आधुनिक हुँदै सक्दैन। आधुनिकमा विगत पनि लुकेको हुनुपर्छ, गाँसिएको हुनुपर्छ, तबै त्यो कुरा आधुनिक हुन्छ। किनभनेदेखि बिउ भनेको सिड, सिड भनेको विगत हो, र त्यो रोपाइँ गरेपछि निस्किने प्लान्ट हुन त्यो आधुनिक हो, तर त्यो रुख भएर निस्किएको छैन, रुख त हुन्छ 10 वर्षमा त्यो, तर त्यसको रूप आधुनिक रूप लिएर आएको छ। अब त्यो कस्तो रूपमा गएर त्यो हुर्किन्छ त्यो अर्को पक्ष हो। तर आधुनिकता भनेको के हो, हिजो भनेको विगत हो, आज भनेको आधुनिक हो। त्यो आधुनिक के हो भनेदेखि, तपाईँको सोच, तपाईँको खवाई, तपाईँको लवाई, तपाईँको बसाइमा निर्भर गर्छ त्यो व्यक्तिको आधुनिकता। अब यहाँ सुन्नुहोस् न, हाम्रो देशमा यो काठको झ्यालहरू, यस्ता राम्रा राम्रा झ्याल अहिले पनि केही बाँकी छन्, जम्मै रिमुभ गरे, किनभनेदेखि मान्छेको चाहना भयो आधुनिक झ्यालहरू राख्ने। त्यो रिमुभ गरे, के राखे, ऐना इन्ट्रोड्युस भएको थियो यहाँ, होइन, यहाँले ऐने झ्याल, साना साना सेक्सन भएको ऐने झ्यालहरू लहरीका राख्न थाले, के त्यो आधुनिक हो त, त्यो रिजेक्टेड माल हो, युरोपमा बेलायतमा रिजेक्ट भइसकेको कुरा हो, त्यो अरूको रिजेक्सनमा परेको कुरा हामी कहाँ छैन, र त्यो ल्यायो भने त्यो त आधुनिक हुने होइन। आधुनिकता त सूर्य जस्तो हो, सूर्य अमेरिकामा निस्किने सूर्य पनि सूर्य हो, यहाँ निस्किने सूर्य पनि सूर्य हो, त्यो त जहाँ निस्के पनि सूर्य हुनुपर्छ। आधुनिकता अमेरिकामा पनि एउटै हो, आधुनिकता यहाँ पनि एउटै हुनुपर्छ, त्यो सोच एउटै हुनुपर्छ, अब उपस्थिति एउटै हुनुपर्छ। हाँ, एफोर्ड गर्न नसकेला हामीले त्यो आधुनिकताका चिजबिज वस्तुहरू अवस्थाहरूलाई एफोर्ड गर्न नसकिएला, तर आधुनिकताका सोच र आवश्यकतामा कुनै अन्तर गर्नु हुँदैन जस्तो लाग्छ मलाई। आधुनिकता भनेको नयाँ हो, आधुनिक भनेको नयाँ हो, आधुनिक भनेको विचित्र होइन, मान्छेले त्यो विचित्र भन्छन्, विचित्र हो कि आधुनिक हो, यो त आधुनिक हो नि भन्छ, गलत कुरा। नयाँ कुरा हुनुपर्छ, सुन्दर हुनुपर्छ, उपयोगी हुनुपर्छ, चिरकालसम्म स्थायी हुनुपर्छ, त्यही हो आधुनिक मेरो दृष्टिकोण। कलामा आधुनिकता केलाई भन्नुहुन्छ, नेपाली पेन्टिङको क्षेत्रमा स्पेसली? हेर्नु, म कलामा आधुनिकता भन्ने हुँदै हुँदैन, हुन त आधुनिक कलाका प्रचार प्रसार धेरै छ, कलामा आधुनिकता भन्ने हुँदै हुँदैन मेरो हिसाबले। जस्तो कि भनौँ न, आकाशमा आधुनिकता हुनसक्छ,
वनस्पतिमा आधुनिकता हुनसक्छ, पुरुषमा आधुनिकता हुनसक्छ, महिलामा आधुनिकता हुन सक्दैन। किनकि आधुनिकता भनेको परिवर्तन हो, आधुनिकता भनेको परिवर्तन हो, नयाँ हो। नयाँ गर्नको लागि केही परिवर्तन चेन्ज गर्नुपर्छ। त्यसैले कलामा आधुनिकता पक्ष के छ भनेदेखि, कला कहिले पुरातन थिएन, कहिले आधुनिक भएन। जसरी पुष्पहरू, फुलहरू, न उनी पुरातन थिए न उनी आधुनिक छन्। फुलहरू न पुरातन थिए न आधुनिक, सनातनदेखि आएका कुरा। चन्द्र सूर्य जस्तो, चन्द्रलाई पुरातन भन्ने, सूर्यलाई पुरातन, उनीहरू सधैँ छ, सधैँ आधुनिक छ, सधैँ नयाँ निस्किरहेछ। सूर्य त सधैँ निस्किरहेछ, सधैँ नयाँ छ। त्यो हिजो निस्केको सूर्य पुरानो हो त होइन, हिजो निस्केको सूर्य पुरानो हो होइन, हिजोको निस्केको सूर्य पनि नयाँ थियो, आजको निस्किया सूर्य पनि नयाँ छ। त्यो सूर्य पनि त्यही हो, यो सूर्य पनि यही हो, अवस्थामा फरक छ। हिजो अमेरिकामा निस्किया थियो, आज नेपालमा निस्किया छ। सूर्य त त्यही हो, सूर्यको अवस्था अलग थियो, ब्रह्माण्डको अवस्था अलग थियो। र पेन्टिङमा तपाईँले भन्नुभयो, पेन्टिङमा आधुनिकता त्यही होइन कि पेन्टिङमा लाग्ने रङहरूमा कुनै परिवर्तन आएको छैन, रेखाहरूमा कुनै परिवर्तन आएको छैन, प्रस्तुतिमा परिवर्तन छ, त्यो आधुनिकता हो। प्रस्तुतिमा परिवर्तन नै आधुनिकता हो, न कि त्यसमा प्रयोग हुने कुरामा आधुनिकता हो। जस्तो कि यहाँ घरहरू बन्थे, बन्छन्, र अमेरिकामा अहिले घर बन्छन्, भित्तै हुँदैन, छ भित्ता, यो भित्ता छैन, जम्मै काँचका भित्ता हुन्छ, यहाँदेखि त्यहाँसम्म छर्लङ्ग देखिन्छ, भित्तै नभए जस्तो। तपाईँले त देख्नु भएको छ नि त होइन। भनेपछि भनाइ मतलब के छ भनेदेखि, आधुनिकता सोचमा हुनुपर्छ, सोचमा आधुनिकता चाहियो, न त जड पदार्थलाई आधुनिक कसरी भन्ने। जड पदार्थ त सधैँ आधुनिक छ, वनस्पति त सधैँ, जुनको कुराको खोज भएको छैन त्यो त छँदै छैन, खोज भइसकेपछि अगाडि आएपछि त्यो आधुनिक हो। लाखौँ वर्ष अस्ति एउटा डायनासोर त्यहाँ अस्ट्रेलियामा अस्ति पञ्जर भेट्यो होइन, कति 5 बिलियन इयर्स पहिलाको हो भनेर भनियो, अर्कै खालको भनेर भन्यो, अलिक सानो साइजको। अब त्यो खोज अस्ति भएको, अब डायनासोर कति किसिमका निस्किसके अस्ति, फेरि त्योभन्दा भिन्न निस्क्यो अरे, त्यो त आधुनिक होइन नि। त्यसैले पेन्टिङमा जुन तपाईँको प्रश्न थियो, पेन्टिङ प्रस्तुति ए कहाँ कहाँ कसले खोजेको थियो, ए जा उता जा। त्यसैले अनुहार आधुनिक हुन्छ, मेरो दृष्टिकोणले आधुनिकता भनेको, मेरो देश मेरो प्यारो, मेरो आमा मेरो प्यारो छ, म अर्का कि आमालाई धाई, आमालाई आमा भनेर म बस्न सक्दिनँ नि। पाल्या होला मलाई धाई आमाले, मेरो आमा बिरामी पर्दा, अशक्त हुँदा भनौँ न, त्यो यी मोराहरू त दरबारका मोराहरूको त आफ्नो आमाको दुधै खाँदैन, धाई आमाको दुध खुवाउँछन् नि त। त्यो देशप्रेम त उनीहरूलाई छैन, सम्पत्ति जम्मै बाहिर राख्छन्। त्यो कुसंस्कारले हामी ग्रसित छ समाजमा पनि, त्यहाँका रैतीहरू, त्यहाँ काम गर्नेहरू, त्यहाँका कर्मचारीहरूमा पनि त्यही संस्कार, दरबारी संस्कार पढिया छ। हेर्नुहोस् न, नेवारहरू धेरै जसो दरबारमै थिए, नेवारहरूको टटर पटर भएको नि त्यो दरबारी कारणले टटर पटर भएका हो। सुन्नुहोस् न, कस्तो थिए नेवार मोराहरू, हुन त म नेवार हुँ, त्यहाँ दिनभरि हुक्के हो कि बैठके हो कि के हो, छाते हो कि थाहा छैन, बगैँचे हो कि, त्यहाँ दिनभरि काम गरेर आउँछन्, घरमा आएर स्वास्नीलाई के भन्छन् भनेदेखि, बच्चाहरूसँग नेवारी बो हाम्रो भाषा बोल्नु हुँदैन। अब त्यो बिचरा आई मैले आमाले, उसको त नेपाली आउँदै आउँदैन, जस्तो जस्तो आउँछ त्यस्तो त्यस्तै बोल्छ, अनि त्यो मसिना बच्चाले टिप्छ के त्यो गलत सलत,
अशुद्ध उच्चारण टिप् अनि ठुलो हुँदै गए पनि त्यही भाषा हुन्छ अनि टटर मटर लटर नभए के हुन्छ त कारण त्यही हो तर अहिले हेर्नु न मैले यो भनेको पुष्टि अहिले हुन्छ अहिलेका बच्चाहरू जुन छ नि टटर पटर छैन अब नेवारको बच्चा हो कि बाहुनको बच्चा हो छुट्याउने गाह्रो भइसक्यो होइन शुद्ध हुँदै गयो के त्यसैले उनीहरूले हाम्रो धेरै किन उनीहरूको स्वार्थ छ के भनेदेखि उनीहरू मात्रै बन खाउन् राणाले जुन संस्कार बनायो पिँढी हो सारे संस्कार बनायो आफै खाउँ आफै लाउँ जनतासँग मतलबै छैन देशसँग मतलब छैन उनको आफू मरेपछि डुम्बै राजाको सिद्धान्तमा बाँचे बसे अब त्यसको नतिजा हेर्नुहोस् न कस्तो विभत्स हत्याकाण्ड होइन विभत्स हत्याकाण्ड खत्तम भयो यस्तै हुन्छ अब त्यसैले अनि नेपालको कलाको चाहिँ समग्र रूपमा नेपालको कवि कलाको भविष्य कस्तो छ अब आउने यङ आर्टिस्टहरूलाई तपाईँले कसरी हेर्नुभएको छ अहिलेको यङ आर्टिस्ट धेरै भाग्यमानी छन् मैले सधैँ अरू अरू कुरामा पनि भनेको छु इन्टरभ्युजहरूमा पनि अहिलेको कलाकारहरू अहिलेका यङ आर्टिस्ट नयाँ जेनेरेसन बहुतै भाग्यमानी छन् एक अर्को कुरा के छ भनेदेखि बहुतै उत्साहित पनि छन् र ट्यालेन्टेड पनि छन् तर एउटा दोष उनीहरूले हटाउनु पर्छ त्यो दोष के छ भनेदेखि हतार धेरै छ उनीहरूमा त्यो हतारको दोष हटाउनुपर्छ छिटै आफूले पकाउनु हुँदैन अस्ति गिर्जा बाबुले बहुत राम्रो कुरा एउटा भनेको थिए उसलाई प्रचण्डलाई उनको पार्टी गिरा हामी गिराउँदैनौँ भनेको थिएँ नि त उनले पार्टी गिराउने षड्यन्त्र भइरहेछ भनेर भनेको छ नि त पार्टी होइन सरकार गिराउने गिर्जाबाबुले के भनेदेखि हामी कुनै प्रयत्न हामी गरिरहेको छैनौँ आम पाकेपछि रुखबाट आफै खस्छ तिमीहरू पाक्दैछौ भनेको नि त नचाहिने काम गरिरहेछौ पाकिहाल्छ खसिहाल्छौ कसैले खसाल्नु पर्दैन त भनेको मैले यो यही सन्दर्भ म केटाकेटीको सन्दर्भ नयाँ जेनेरेसनको कुरामा म उनीहरूलाई त्यही भन्छु बाबु हेर तिमीहरू छिटै प्रोग्रेस गर्न चाहन्छौ यो तिमीहरूले छिटो अहिले नै प्रोग्रेस पायो भने के हुन्छ थाहा छ तिमीहरू बुढा हुन्छौ 30 वर्ष बुढा हुन्छौ 35 वर्ष बुढा हुन्छौ बुढाको हविगत के हुन्छ अवस्था के हुन्छ थाहा छ बुढा त मर्छ बुढा त मरिहाल्छ बुढा नभई मान्छे अक्सर मर्दैन या एक्सिडेन्टै ट्रकले हान्नुपर्छ मोटरसाइकल जुत्नुपर्छ अनि मर्छ होइन त्यसैले हतार नगर बाबु यो हतार खराब छ न त बडा इन्टेलिजेन्ट छन् बडा ट्यालेन्टेड छन् बडा मेहनती छन् अस्ति अन्नपूर्णमा एउटा एक्जिबिसन सिद्धार्थले अर्गनाइज गरेको त्यो केटी मान्छेको हेर्नु भएको छ त्यो मैले एक दुईजनाको हेरेँ काठमाडौँ काठमाडौँ आए सो नाइस हो केटी त यति मैले बोलेँ त्यहाँ पछि मैले उसलाई भने जुन तिम्रो प्याटर्न विधार एक्सप्रेसन तिमीले गराएछ नि यो कन्टिन्यू यसलाई डिसकन्टिन्यू गर अब अर्को गरौँ न भन्नु त्यो कनेक्सन्स के भन्ने थिएँ त्यो रेखाजहरूमा सो नाइस हुनु होइन अहिले किन भनेदेखि छल्लै त छ कि अब दुइटा पेन्टिङ राम्रो भएर यो राम्रो भन्नु मिल्दैन अब एउटा ल्यान्डस्केप गर्ने केटा सुधीर देवकोटा हो कि को राम्रो अमेरिका गयो अघि त्यो राम्रो थियो ल्यान्डस्केपमा आफ्नै खाल घर थियो अब यहाँ केटाहरू छन् जस्तो कि एकजना चिराग बाङ्देलकै नाम लिनु चिराग बाङ्देलले राम्रो गर्न खोजिरहेछ तर के छ भनेदेखि हिज चेन्जिङ द क्यानभस इज एक लाइनमा लाग्नुपर्छ मेच्योरिटी कहाँ आउँछ त होइन तिमीले गरे जस्तो उसले गरे जस्तो उस कस्तो राम्रो म पनि त्यस्तै गरौँ भनेर गऱ्यो दुइटा गऱ्यो त्यसपछि उसको राम्रोलाई ओहो कस्तो राम्रो उस्तै गरौँ भन्यो कहीँ पनि ठहराउ हुँदैन कि आफ्नो आफू हराउँछ अरूलाई समातेर हिँडेपछि त आफू त हुँदैन नि त त्यसैले केटाहरूको भविष्य मैले त्यही भने केटाहरूको भविष्य राम्रो छ एनर्जेटिक छन् काम गर्छन् प्रतिभाशाली छन् र सबभन्दा ठुलो के छ भने गार्जेनहरूको सपोर्ट छ आफ्ना सिनियरहरूको सपोर्ट छ अब हामीले बुवाले 3 वर्ष अनुहारै हेरेन यो मोरा चित्रकार हुँदै गइरहेछ जात फाल्यो हाम्रो खानदानी बिगाऱ्यो भनेर
त्यो एटमोस्फियर अवस्था थियो त्यसमा पनि स्ट्रगल गरेर अब बुवाको उमेर जस्तो भइसक्यो मर्ने काल बुढो भइसक्यो होइन भने नि किनभनेदेखि यो पेसामा साहित्य कला सङ्गीतमा बडो साधना र बडो पेसेन्स चाहिन्छ कि स्ट्रगल पनि छ जति जति स्ट्रगल छ त्यति त्यति बढ्ता आनन्द पनि छ अर्को एउटा चाहिँ हाम्रो अब यो कन्टेम्पोरेरी नेपाली आर्ट भनेको कति यो वेस्टर्न आर्टले डिफाइन गरिरहेछ यसको इन्फ्लुएन्सेसहरू कस्तो लागिरहेछ तपाईँलाई होइन कुरा सुन्नुहोस् न यो मैले अघि जुन भने नि घरहरू हामी जो उताका रिजेक्ट कुराहरू हामी यहाँ प्रयोग गरेर नयाँ भन्छौँ अघि घरमा होस् या अरू डेकोरेसनमा होस् फर्निचरमा होस् अघि उताका रिजेक्टेड फर्महरूलाई कन्डम गरिसकेको कुराहरू हामीले किन हामी कहाँ त्यो कहिले पनि थिएन आउँदाखेरि जहिले पनि नयाँ र आधुनिकै लाग्छ अघि र त्यो बुझ्नु जरुरी छ के भनेदेखि हाम्रो देशको साइज कस्तो छ भनेदेखि इन्डियाभन्दा 14 गुणा सानो छ 14 टाइम्स सानो छ एकदम सानो कन्ट्री छ त्यसमा पनि आधीभन्दा बढी त पहाड छ होइन यति मात्रै त हो नि इन्फ्रास्ट्रक्चर राम्रो विकसित तुलाउनुको लागि पाहाडमा त कति त्यतिको लगानी पनि छैन त्यो सुव्यवस्थित बाटाघाटाको कुराहरू टनल सनलको कुराहरू मात्रै हो हाम्रो देश 10 वर्षमा कसरी नै विकास गर्छु भनेर अल्ट्रा मोडर्न देश बन्दैन भन्छ हामी पैसा हामीसँग पैसा नभए पैसा दिने यतिका छन् नि त तर हामी त्यो चाहँदैनौँ हाम्रो संस्कृति हाम्रो व्यवहार त्यस्तो भइसकेको छ भनेदेखि सोचै खराब भइसकेको छ कि नयाँ जेनेरेसनलाई र नयाँ मान्छेले हामी उकास्नै चाहन्न नचाहने यो साबङ्सले पनि त्यही गरे भने चोर डाका फटाहरूलाई ल्याएर ल एन्ड अर्डर त्यो टाइममा राम्रो भयो कि यही चोर डाकाहरूले त ल एन्ड अर्डर बिगारेको थियो नि यिनीहरूलाई जम्मै तानेर पोलिटिक्समा ल्याइदिए होइन ल्याइदिएपछि त उनले गर्ने उता कामै भएन यता मात्रै लुस्ने काम मात्रै उता पनि लुस्किन्थे अब यहाँ सहज तरिकाले लुच्नु पाएस गभर्मेन्टमा बसेर मालिकलाई पनि खुवाएँ आफू पनि खाएँ मालिक भनेको दरबार मैले सुनेको यो बाहिरबाट एडको पैसाहरू जुन आउने हुन्थ्यो नि त्यसको 50% त दरबार भित्राउनु पर्ने त्यस्तो त्यस्तो भएर हाम्रो देश नबने हो त्यसैले यो मेटेरियलको बारेमा नि तपाईँले जुन कलरहरू प्रयोग गर्नुहुन्छ यो कलरहरू कहाँ हुनुहुन्छ तपाईँ यहाँ तपाईँ कसरी तपाईँले यहीँ काठमाडौँमै कतै किनेर बाहिर कुनै पसलबाट किन्नुहुन्छ कि सिधै तपाईँको विदेशबाट हुन्छ कि यो कलरहरू कहाँ हुनुहुन्छ होइन पहिला त विदेशबाटै आउँथ्यो अघि बिलायतबाट नै आउँथ्यो विन्सटन एन्ड न्युटनको होइन विन्सटन एन्ड न्युटन त्यही युज गर्नुहुन्छ अनि त्यही त होइन केही छ कहीँ त महसुस गर्ने 20% वर्षको ट्युबहरू हुन्छ यो अमेरिकन हो त्यहाँ अमेरिकन अलिकति यो अमेरिकन यो विन्सटन एन्ड न्युटन हो होइन त्यो केही त छ केही त अब प्रायः जस्तो इन्डियनै हो इन्डियन धेरै पाउँछ अहिले बिलायती पाउँदैन अनि यहाँ चाहिँ किन्दाखेरि कुन पसलबाट किन्ने यहाँ दुई तिन पसल छन् यो भोटाइटीमा अक्षको एउटा श्रेष्ठ स्टेसनरी भन्ने छ नि त श्रेष्ठ श्रेष्ठ स्टेसनरी यहाँ छ अनि नरेशको त्यो हिन्दू चोकनिर नरेश स्टेसनरी छ नि नरेश स्टेसनरी भोटाइटीकै छेउमा होइन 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 इन्द्रचोकको छेउमा इन्द्रचोकको छेउमा त्यो एउटा घर अहिले बन्दै छ नि त्यहाँ बिचमा भेडासिंह र इन्द्रचोकको बिचको भेडासिंह र इन्द्रचोकको बिचमा नरेश स्टेसन बाहिर नरेश त्यसपछि अर्को एउटा सुगा मसी के भन्नु हुन्छ होला मलाई म सिर्फ दुई ठाउँ मेरो मेटेरियल एभाइलेबल जुन हुन्छ त्यहीँ जान्छु अनि योहरू यो क्यानभासहरू पनि त्यहीँ पाउँछ त्यही पाउँछ अनि फ्रेमिङ गर्नु पऱ्यो भने कहाँ फ्रेमिङ गर्नु पऱ्यो भनेदेखि यहाँ उता म त फेरि बाक्लो फ्रेम गर्छु सामान्य लिस्टिङ टोकेर गर्ने यो त यहीँ घरमै यहीँ यहीँलाई गराउँछु अघि यहाँ सिकरमा बोलाएर ल्याउँछु काठ किनाइदिन्छु चिराहरू ल्याउँछ नि यहीँ बनाउँछ यहीँ घिसघास गर्छ अनि म ठुल्ठुलो पेन्टिङको पातलै राख्छु फ्रेम लिस्टी हो यो फ्रेम लिस्टी फ्रेम हो ऊ नानी कहाँको घर हो नानी पोखरा हो तिमी त मेरो सालीको छोरी जस्तो लाग्यो त्यस्तै अनुहार त्यो पनि त्यस्तै पुङ्क्ति हो
बडा सिमिलर छ कि मिलाइदिनु पर्ला जस्तो छ हजुरलाई अर्को क्वेसन है लाइक यो पेन्टिङ अझ काठमाडौँमा त एकतिर सेन्टर त सेन्टर नै छ अझ त्यो बाहेक पनि एउटा इलाइट ग्रुपमा मात्रै सेन्टर जस्तो देखिरहेको छ कि होइन होइन यो विषय नै त्यस्तो हो किनभनेदेखि हेर्नु न मैले औँठी लगाएको छु अघि यो इलाइट यो सबैले लगाउँदैन नि त अघि त्यो पेन्टिङ सबैको आवश्यकता होइन तर हुनुपर्ने किनभनेदेखि तपाईँले बडे बडे अफिसेसहरूमा घरहरूमा जानुभयो भनेदेखि भित्ताम्बरको क्यालेन्डर होला परिवारको तस्बिरहरू त्यो पनि भित्तासँग माथि माथि तार्सिएका हुन्छन् अघि इट्स रङ प्र्याक्टिस एब्सोल्युटली रङ पेन्टिङहरूपट्टि हुँदैन तर अब आएर काठमाडौँमा सम इन्डस्ट्रियल एन्ड ब्याङ्क स्मारमा दे आर इन्ट्रोड्युसिङ दे स्टार्ट कलेक्टिङ अघि त्यो राम्रो हो के छ भनेदेखि पेन्टिङहरू यस्ता कलाकृतिहरू घरमा हुँदाखेरि त्यसको सराउन्डिङमा बस्दाखेरि जस्तो बगैँचामा बस्दाखेरि फुलले नसुँगे तापनि फुलको बासना आइरहन्छ नि अलिअलि त्यस्तै त्यो सराउन्डिङ्समा त्यो क्रिएटिभ थिङ्किङ एन्ड फ्रेस नेस माइन्ड हुँदो रहेछ अघि र यो इलाइट ग्रुपमा हुनुको अर्को एउटा मेन कारण हो दे क्यान एफोर्ड र अरूमा एफोर्ड गर्न सक्दैन चाहन्छन् दे वान्ट बट दे कान्ट त्यो कारण पनि हो अघि अब एउटा कहिलेकाहीँ के सुनिन्छ भने चाहिँ अब यो ग्यालरीमा जुन पेन्टिङहरू हुन्छ सोहरू हुन्छ त्यसमा चाहिँ के हुन्छ भने पेन्टिङको प्राइस एकदम ओभर प्राइस छ त्यसैले मिडल क्लासले आएर किन्न सक्दैन यो चाहिँ त्यो भन्ने पनि कुरा क्रिटिसिजम कहिले कतै सुनिन्छ होइन त्यो ठिकै भनेको हो किनभनेदेखि हाम्रो अर्थव्यवस्था जुन भनौँ नि हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ र हाम्रो स्ट्यान्डर्ड अफ इन्कम जुन छ नि त्यसले गर्दा मिट गर्न नसक्ने कुरा हो त्यो पक्कै कुरा हो तर कुरा के छ भनेदेखि गरिबले सुन किन्न जाँदाखेरि म गरिब हुँ मेरो सुनको भाउ घटाइदिन्छु भन्नु मिलेन हिरा किन्न जाँदाखेरि म गरिब छु मिलेन तर उसको जुन एउटा वस्तुको स्ट्यान्डर्ड रेट जुन छ नि त्यो नबढे तापनि घटाउनु त मिल्दैन त्यसैले मिडल क्लासको कुरा के छ भनेदेखि मिडल क्लास र हायर क्लासमा पनि एउटा कुरा के छैन भनेदेखि त्यो तिनीहरू कुन रूपमा गरिब छन् भनेदेखि उनको इच्छा नै गरिब छ उनको सोचै गरिब छ होइन अब आज हेर्नुहोस् न मोटरसाइकल काठमाडौँ 4.5-5 लाख मोटरसाइकल छ जसको घर भत्किरहेछ जसको घर चर्किया छ जसको बस्ने कोठा छैन तर मोटरसाइकल राख्ने अवस्था छ राखिरहेछ किन राखेको छ भनेदेखि इच्छा छ चाहना छ इच्छा र चाहना त सबै थोक भन्ने हो त्यसैले मिडल क्लासको स्ट्यान्डर्ड छैन त्यो म मान्छु मिडल क्लासले यो पनि भन्नुपर्छ कि मलाई यो तस्बिर एकदमै राम्रो लाग्यो यसको त तपाईँको 40,000 राख्नु भएको छ यो मलाई 10,000 दिनुहोस् न म 10,000 दिन्छु भनेको मैले आजसम्म पाएन त्यस्तो भन्ने हो म दिन्छु फेरि कोही रुन्छ कस्तो राम्रो छ म रोएर माग्यो भने दिन्छु त्यो चाहना देख्नु पर्यो एउटा केटीलाई एउटा केटाले किन माया गर्छ है अब केटाले किन माया गर्छ त भन्नु न त यस्तै कुरा हुन्छ त्यहाँ त्यो भनिएका हुँदैनन् अनुभव गरेका कुरा हुन्छ अनि लभ सुरु हुन्छ भने यो बडो मसिनो कुरा मैले भने देख्नु पर्यो कति पेन्टिङ मेरा गइसकेका छन् सुन्नुहोस् न वर्कसपहरू हुन्छ 50-60 पेन्टिङ वर्कसपमा गइसकेका छ सबै वर्कसप अर्गनाइज गर्नेले यो बिक्री भएपछि आधा पैसा दिने एक वर्षपछि फिर्ता दिने भन्छ न पैसा दिएछ न आधा पेन्टिङ फिर्ता गरेछ त वर्कसपमा ए मेरो धर्म जानैपर्छ पूजामा भनेर गइदिन्छु पूजा गर्न यो जुन छ नि यो काठमाडौँमा यो जुन आर्ट ग्यालरीजहरू छन् जहाँ डिस्प्ले हुन्छ पेन्टिङहरू यो ग्यालरीहरू
ग्यालेरी तपाईँले के लाग्छ ग्यालेरीले कतिको काम गरिरहेछन्, ग्यालेरीको संख्या अझै बढी हुनुपर्ने कि कम हुनुपर्ने कि अथवा ग्यालेरीहरू छुट्टै किसिमले रन गर्नुपर्ने कि? होइन, ग्यालेरीहरू बढेको सुन्नुहोस् न, ग्यालेरी पनि तपाईँले धेरै पहिले तपाईँले ग्यालेरी हो म एक्चुअली ग्यालेरीको पूर्वज भलै भरि हुन्छ, ग्यालेरी बिजनेसलाई सुरु गर्ने मै हो, पृथ्वी आर्ट ग्यालेरी कति सालमा हो यस्तो यो 21 सालतिर हो, 21-22 एउटा म्याक्स आर्ट ग्यालेरी भन्ने पनि थियो, म्याक्स आर्ट ग्यालेरी त्यो पनि मेरै उसमा इनिसिएसनमा खोलिएको हो अनि अनि त्यो म्याक्स पृथ्वी आर्ट ग्यालेरी पहिले कि म्याक्स आर्ट ग्यालेरी? म्याक्स आर्ट ग्यालेरी त्यो कति साल त्यो पनि त्यस्तै त्यही आएर आयो अनि त्यो बन्द भयो, बन्द किन भयो त्यसको मौसम झगडा भयो, विदेशी त्यो निग्रेस हो, प्योर निग्रेस होइन हाफ निग्रेस हो अघि, त्योसँग मेरो भयङ्कर झगडा पऱ्यो, म्याक्स म्याथ्यु भयङ्कर झगडा, कस्तो झगडा पऱ्यो भन्दा कस्तो क्रिएटिभ झगडा पऱ्यो, यो अमेरिकन मोराहरू त मोरीहरू त हेप्छन् नेपालीलाई त्यस्तै भन्ठाने छ उसले यहाँ हामीलाई पनि मलाई पनि, के भयो भनेदेखि मेरो एक्जिबिसन त्यहाँ ब्याक टु भिलेज भन्ने गाउँ फरक टाइटलको मेरो सिरिजको एक्जिबिसन भइरहेको थियो जहाँ महेन्द्र र रत्न दुईजना नै भिजिट गरेका थिए, बालकृष्ण समबाट मैले उद्घाटन गराएको बडा सक्सेसफुल एक्जिबिसन भएको थियो, महेन्द्र सरकारले पनि 4-5 वटा 10 मिल किनेको थियो, त्यो बडा महारानीले रत्न महारानीले के भन्यो भनेदेखि उत्तम म भोलि पर्सि फेरि आउँछु, अनि आए बसेँ 1-1.5 घन्टा बसेँ हेरेँ गएँ, त्यसको भोलिपल्ट परेको थियो सन्डे, स्याटरडे कि सन्डे, स्याटरडे कि सन्डे थियो, म त्यहाँ गएँ, अब त्यो राजा रानीले भिजिट गरेको एक्जिबिसनमा अमेरिकन एम्बेसडर भोलिपल्ट आइन् त्यहाँ, त्यो के नाम त्यो नाइन बडा पपुलर थियो, त्यो गोल्ड छडी लिएर हिँड्थ्यौँ कि त्यो बडा स्मार्ट थियो, आइन् अनि सोधिन् कि हिजो राजा रानी आएको निर्णय हो, म्याक्स कहाँ छ भने म्याक्स माथि होला भनेर भन्यो, आई विल कलर भनेर उसको स्टेपमा यसरी गएर उसको कोठामा म माथिकोले मेरो पछि पछि तिनी पनि आइन्, आइन र माइक्सको कोठामा उनी पनि पुगिन्, र मैले म्याक्सले भने म्याक्स लु उसले बडा अप्ठ्यारो भयो, त एकदम फ्री ड्रेसमा यस्तो कट्टु यति यति लगाएर हर्न साथीहरूसँग हा उ गर्दै थियौँ, उसले त बडा अकवर्ड भयो, उनले केही भनिनन् एम्बेसडरले केही भनिनन् केही ठट्टा सट्टा गरिनन् गइन् फर्केर फर्केर गएँ, त्यो दिन त्यसै भयो म गएँ फर्केर गएँ, भोलिपल्ट आउँछु त उसले मेरो पेन्टिङ त भित्ताबाट ओह्रालेर पेन्ट एक्जिबिसन इज ओभर भनिन् भएर, त्यसलाई बडा ब्रुटल बिहेभियर गर्यो, र रत्नाले महारानीले म फेरि आउँछु नभनेको भए ओभर ल ओभर त ओभर केही मतलब छैन भनेर भन्थेँ होला म, तर रत्न आउँछु भनेर भने त्यो त्यो एटमोस्फियर भयो भने त डिप्लोमेटिकली पनि राम्रो हुनुहुन्थ्यो, अनि लिङ्कन स्कुलमा पढाउँथ्यो नि तिनी, र मैले ओके इट्स ओभर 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 रियली ओभर ओके देन आई विल सी यु आफ्टर सम टाइम भने निस्कि, मेरो एउटा साथी थियो हो त्यसै ल्याइदियो भन्ने आक्रोश छ उसको, अनि कालिदासजी त्यो दिन मसँग हुनुहुन्थ्यो भोलिपल्ट, ए हेर न यस्तो गरे के गरे हामीलाई जाउँ लेखिन्, उसलाई लिएर सन्डेको टाइम थियो कमलाजीमा एम्बेसडरको रेजिडेन्समा गएँ, उनलाई रिपोर्ट गरेँ मैले यस्तो यस्तो छ एन्ड सी बिहेभ लाइक दिस, दिस इज समथिङ भेरी ब्याड एन्ड नन सेन्स,
ओके आई विल सी यु गो आई विल सी मिस्टर नेपाली भन्यो उनले बडा भलादु तरिकाले म आएँ त्यहाँबाट फेरि ग्यालेरीमा आएँ ग्यालेरीमा आएपछि ओ यो पनि रेकर्ड गरिदिए हुनुहुन्छ खेर केही छैन इन्ट्रेस्टिङ इतिहास हो अनि त्यहाँ हामी पुगेको पनि दस मिनटमा एउटा एकदम गन्जी लगाएको स्यान्डो मान्छे आएछ त्यहाँ एम्बेसीको बडी गार्ड हो कि को अब सिक्युरिटी हो कि को उसलाई भेटेर गए ऊ गयो अनि उनी तल आउँछिन् माथिबाट तल आउँछिन् उत्तम यु प्लिज डिस्प्ले यर पेन्टिङ्स अगेन भनेर नो नो एक्जिबिसन इज ओभर मैले भने नो आई एम नट गोइङ टु डिस्प्ले वाट यु डिड एन्ड हाउ यु डिड यु डु योर सेल्फ नट मी त्यस्तै भन्यो अघि लाइ त रिस उठेछ माथि गएर त विग लगाउँथिन् के विग कपालको लुसिएर तल कपाल पाल छैन भएर उसको रुन थालिन् एपोलोजीमा गर्न थालिन् अघि फेरि मैले पेन्टिङ ह्याङ गरिदिएँ एज इट इज ठाउँमा अनि त्यहाँ दुई तिन दिनपछि एक्जिबिसन ओभर भयो पेन्टिङ लिएर आएँ ग्यालेरी क्लोज क्लोज पृथ्वी ग्यालेरी खोल्ने त मेरो मनसाईमै थियो त्यो भने लेखेकै भोगिन्छ पृथ्वी आर्ट ग्यालेरी पनि नौ महिनामा क्लोज गर्नु पऱ्यो आफ्नै कारणले कुनै वाद विवाद झगडाले होइन इट वाज त्यो ग्यालेरी त यति वन्डरफुल मास्टर पिस ग्यालेरी थियो कि यति राम्रो ग्यालेरी स्पेसियस ग्यालेरी थियो होइन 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 यो लाल दरबार जहाँ गएको नीति छ नि लाल दरबारमा उनको त्यो जोडिया डाइनिङ हल जुन छ नि त्यसको माथिको जो प्लेटफर्म छ नि त्यो स्टेज पोर्सन त्यहाँ थियो त्यो ग्यालेरी इट वाज पार्टिसनमा थियो सुन्नु न सुन्नुहोस् न अनि कस्तो कस्तो हुन्छ अनि रायल होटल बन्द भएको थियो छैन रायल होटल एक दिन राधेश्याम सर्राफ मकामहरू ग्यालेरीमा ग्यालेरी भिजिट गर्न आए ग्यालेरी भिजिट गर्न आए र ठाउँसँग हेरे गए र पहिला याकिनेती रेस्टुरेन्ट एन्ड बार उनले खोलेको थियो सम्झिनु भएको छ रेस्टुरेन्ट बार थियो त्यहाँ होटल थिएन अनि त्यो खोल्न अगाडि मसँग कुरा भएको थियो वाइ डोन्ट यु एक्सप्लोर मिस्टर बोरिस इज फ्री टु भने बोरिसको काम धाम थिएन रायल बन्द भइसकेको थियो र के भो के हो उसले उसको सम्पर्क गरेर रेस्टुरेन्ट होटेल एन्ड रेस्टुरेन्ट खोल्यो केही छैन खोल्यो मेरो ग्यालेरी पनि चलिरहेको छ उसको रेस्टुरेन्ट पनि चलिरहेको छ पछि त उसले ल्यान्डलर्डसँग त्यो सारा ठाउँ लिजमा लियो लियो अब अर्काको प्रायोरिटी लिजमा लिने भने त कुनै कुरै भएन होइन राजेश्यामले के भन्यो भनेदेखि उत्तमजी हेर्नुहोस् सर तपाईँको ग्यालेरीको स्पेस पनि मलाई चाहिन्छ मैले भने त्यो त म दिनै सक्दिनँ बाबु होइन उत्तमजी यो त चाहिन्छ अनि म तपाईँले माथिको ठाउँ दिन्छु कहाँ ग्यालेरी पनि माथि त्यस्तो माथि कसले हेर्न जान्छ को भिजिट गर्छ हेर्नु हाम्रो कुरा मिलेन अब ल्यान्डलर्ड पनि जसको छ शिव शमशेरको होइन एकदमले भइहाल्छ नि माथि नै गर्नुहोस् भनेर भन्यो होइन माथि त हुँदैन राजा बरु बन्द गरिदिनु न माथि हुँदैन कुरा मिलेन अनि बन्द गरिदिए नौ महिनामा त बन्द हुनुहुन्न पहिले त्यहाँ चाहिँ बड बिजी थियो कतिवटा सोभ हुन्छ त्यति भयो इन्डियन सोभ हो नेपाली सोभ हो मेरो सोभ हो टुनालको सो मेरो त्यहीँ भयो उर्मिलाको भयो उर्मिला गरुको भयो एकजना बनारसीको भयो
इट वाज बिजी ग्यालेरी मान्छेहरू आएर मलाई वेटमा बस्थ्यो कि फ्रान्सका अमेरिकाका क्यानाडाका मन नभएको बेलामा उडेर बसिरहन्थे नेक्स्ट टाइम आएर पनि भए पनि असाध्य मन पराएको राउन्ड द स्पेस भेरी सफ्ट म्युजिक बजिरहन्थ्यो ब्युटिफुल लाइट आँखामा लाइट पर्दैन अहिलेको जुन यो झुन्ने लाइटहरू त्यस्तो लाइट थिएन अर्कै किसिमको अरेन्ज गरेको थिएँ मैले ट्युबलाइटबाट बहुत राम्रो गाएँ त्यस्तो ग्याली नै छैन त्यसपछि त्यसपछि खोलेन होइन फेरि अरू अरू पार्क ग्यालेरी आयो दिन आफ्टर पार्क ग्यालेरी आयो रुद्रपार्कमा होइन अरू आउँदै गए अनि मेरो सन्तान बढ्दैछन् गरौँ भनेर रुपचुप लाएर त्यसपछि नेक्स्ट तपाईँ त्यो पृथ्वी पिछाएको त अर्को त पार्क नै हो पार्क ग्यालेरी पार्क ग्यालेरी त्यसपछि पार्क ग्यालेरी हो जोशीजीको जोशीजीको अहिलेसम्म छ नि त पार्क दुईवटा रहेछ हो भएन क्यामेराले पनि थाक्यो होला थाक्यो कोही बग्नु छ तपाईँले चिया त खुवाउनु पऱ्यो पेन्टिङ बाहेक मूर्तिकलाकोमा पनि मूर्ति पनि बनाउँथेँ हगि तर मूर्ति कस्तो छ भनेदेखि पेन्टिङभन्दा मलाई सुरुमा मूर्ति नै मनपर्थ्यो हगि तर त्यो मूर्तिको काम मलाई झ्याउलायो हो कि गाह्रो लगायो के लगायो के लगायो जे होस् त्यो मैले मेरो टेम्परामेन्टले मलाई मन त पर्ने टेम्परामेन्टले मलाई दिएन जस्तो कि उदाहरणको लागि भनौँ कुनै आइमाई मलाई असाध्य मनपर्ने बिहे गर्नु अगाडि कुरा गरिदिनु तर के छ भनेदेखि मेरो टेम्परामेन्टले त्यो सुट नगर्ने किनभने त्यो भयङ्कर मोटी त्यो मोटी कुरा मैले सुटै नगर्ने भनेर त्यसलाई स्वीकार नसकिया जस्तै स्कल्पचर पनि त्यस्तै मूर्ति पनि भयो यसको कस्तो विकास विकसित रूप हुन्छ भनेदेखि सानो सानोमा त ठिकै छ यो हर कुराको विकास भनेपछि त्यसको विकासको माने साइज ठुलो हुँदै जाने हो त्यसमा धेरै मिहिनेत पर्छ वान मन माइन्डले नपुग्ने त्यसैले त्यो मेरो टेम्परामेन्ट दिएर म अलिक सोखिन खालको कम मिहिनेत बढ्दा इफेक्टको मान्छे म अघि त्यसमा बढ्दा मिहिनेत कम इफेक्टको विषय हो त्यो त्यसैले मैले त्यो नगरेको हो हुन त अहिले पनि म एउटा गर्दैछु मेरो वाइफको हेड ऊ हाम्रो प्रकाश साके मेरो हेल्पर हो अघि हेल्प गरिरहेछ उहाँ मूर्तिकारै राम्रो पार्टी बस्नुहुन्छ त्यो पनि मैले डेढ वर्ष दुई वर्ष भयो अघि यो माटोमा यसलाई व्याक्समा कन्भर्ट गरेका छु र यसमा अलिकति चाहिने सुधार पनि गरेका छु के अब यो के छ भनेदेखि यति गरेर हुँदैन यो व्याक्समा ट्रान्सफर गर्नु कास्टिङ गर्नु पऱ्यो व्याक्समा ट्रान्सफर गर्नु पऱ्यो फेरि यसलाई फेरि रिकास्ट गर्नुपर्छ मेटेरियलमा हुँदाखेरि यसमा लेयर्स अफ वर्क हुन्छ कि जो कि मबाट एफर्टै गर्न नसक्ने भावनाले मैले स्कल्पचरलाई छोडिदिएको तर यो अलि जुन वर्ष भयो मेरो वाइफको एउटा गर्नु मन लाग्यो भनेर यो एउटा गरेको अब मेरो छोराछोरीहरू छन् उनीहरूलाई छोडेर जाने विचार गरेर गऱ्यो भने सकिने हो तर टेम्परामेन्टले नदिएपछि ए प्रकाश छन् कब हो हान्स कति होइन अनि तपाईँको वाइफसँग प्रेम विवाह होइन अरेन्ज विवाह नि त्यो टाइममा प्रेम गर्नै पाइदिन्थ्यो प्रेम गर्न मन लाग्थ्यो सुन्नु न बडा इन्ट्रेस्टिङ छ प्रेम विवाहको ऊ नानीलाई मन पर्ला अघि बडा मन पर्थ्यो मेरो प्रेम कसैसँग होस् भनेर अघि अब यसो केटीहरू मन परेको केटीहरूलाई हेरेर बस्थेँ अघि उनीहरूले वास्तै नगर्ने कहाँबाट प्रेम हुने उसले हेरे पो वास्तै
वास्तै नगर्ने हो कि तर एकचोटि एउटा केटी उनी नर्स थिइन् मेरो फुफू बिरामी र हस्पिटलमा अपरेसनको लागि लग्या हो म हस्पिटलको बेडमा अनि त्यहाँ सधैँ जाने लखनऊमै गाली गाली केटी थियो त्यो नर्स अनि सिस्टर सिस्टर नर्सलाई भन्नुपर्ने अलि काम धाममा यो सोध्ने बेकारमा बोल्नु पनि बोल्ने म असाध्य मनपर्ने असाध्य मनपर्ने त्यो हस्पिटलमा 15-20 दिन त्यस्तै भयो अलि र भोलि कि पर्सिपल्ट डिस्चार्ज हुनु भन्ने थाहा पाएँ अनि म नर्सको पछि गएर उसको अफिस जान्थ्यो गएँ पछि काम धाम केही छैन उसले पनि मार गर्दै थियो म पछि आएको हेर्दै थिएँ अघि त्यहाँ उसको अफिस नजिक पुगेपछि अफिसमा हुने पसिन् अघि अनि फर्केर मलाई किन तपाईँ किन पछि मेरो हाँ तपाईँले लाज लाग्दैन भन्ने भयो म त चिसो खाएँ हेर्नु न होइन अब फेरि फर्केर त्यसै आएको भयो फर्केर आएँ फेरि मन नभने मन पराएर मात्रै हुने हो र मन पराउनेले पनि अरूले पनि त मन पराइदिनु पऱ्यो नि होइन त्यसैले लभ भनेको त्यसै हुँदैन लभ गर्नुको लागि पहिला आँखाको काम हुन्छ के फर्स्ट काम आँखाको हुन्छ अब म शरीरको काम गरिरहेको छु काम हुन्छ त्यसैले मेरो लभ कहिले पनि भएन मेरो वाइफको मेरो लभ म्यारिज होइन बुवाहरूले यहाँ अरेन्ज म्यारिज गर्यो त्यो टाइममा फेरि मेरो वाइफ म्यारिज गर्दाखेरि मैले वाइफलाई पनि देखेँ केटीलाई हेर्ने चलनै थिएन मेरो बिहे भएको पोहोर हो कि परार हो मेरो गोल्डन जुब्ली मैले घर तपाईँले मैले बोलाउनै पाएन थुप्रो मान्छे थियो यहाँ घरमा होइन बाहिर थियो पार्टी प्यालेसमा 4th of July त्यस्तै होला तपाईँको मेरो एनिभर्सरी एकै दिन तपाईँले छ हो के भयो भने धेरैजना साथीहरू सङ्गीत थापाहरू तपाईँको पार्टीबाट नि मेरो घरमा आएको थिएँ मेरो एनिभर्सरीको पार्टी थुप्रैजना कहाँबाट आउनुभयो भने हामी उत्तम दाईको एनिभर्सरी पार्टी त्यहाँबाट आउँदा ढिलो भयो कतिजनाले मित्र सङ्गीत पनि थुप्रै बसेको थियो नि त्यहाँ अनि सिक्किमले अर्को तपाईँ यो के अरे एनिभर्सरीको के भन्नुहुन्छ 50th anniversary 50 त्यसपछि पहिल्यै नै दाइ एउटा प्रश्न तपाईँ एकचोटि एउटा मैले सुनेको तपाईँ एकदम रक्सी बढी खानुहुन्थ्यो एकचोटि भन्ने सुने खान्थेँ हो तर लाग्दैन थियो जो अक्सर मान्छेले रक्सी बढी खाएर हुन्थ्यो नि त्यस्तो हुँदैन थियो मलाई बसी त बढी खान्थेँ मलाई नै मनमा लाग्थ्यो धेरै भयो रक्सी किनभनेदेखि मान्छेले जनरली 3-4 पेक 5 पेक सबै खान्थ्यो कि र म र शशि शाह व्रत रक्सी खाने 15-16 पेक खाने उसले पनि लाग्दैन थियो आजकल त लाग्छ उसलाई म आजकल रक्सी नै खान्न मेरो युनिभर्सिटीमा पनि मैले रक्सी खाएन च्याम्पियन खाएको थिएँ चेस त गर्नु पऱ्यो नि वाइफसँग 2 ग्लास अलग ल्याएको छु उसको र मेरो लागि चेस गरेर त्यो च्याम्पियन खाएको थिएँ तपाईँ त ड्रिङ्क गर्नुहुन्छ अलिक बडा मजा आयो तपाईँको र मेरो एकै दिन परेछ तपाईँको नारायण गोपालजीसँग राम्रो फ्रेन्डसिप थियो धेरै राम्रो थियो ऊ त मेरो टोलै नै हो म त मेरो घर किलागलमा नि भेडा सिंह नजिकै छ नि हाम्रो उसको यो गल्ली भयो मेरो यो गल्ली भयो एकै टोलमा सँगसँगै 20 स्टेपको मात्रै डिफ्रेन्ट होला गल्लीको अब उहाँको मेरो घरमा नआउने म उसको घरमा नआउने बाटामा रेस्टुरेन्टमा यता फङ्सन सत्सङमा हाम्रो भेट हुन्थ्यो ठट्टा मजाक म उसलाई चिढाउँथेँ कि तिमी मेरो कस्तो अनुहार हेर त बग्रेको जस्तो तेरो अनुहार अरू बडा फ्रेन्ड कुराहरू हुन्थ्यो औँला हेऱ्यो भने ज्यान मारा जस्तो सरस्वती कुन तिमीले पूर्वजन्मको राम्रो गरे होला पुण्य काम अनि सरस्वती आएर घाँटीमा भोज दिएर मात्रै तङ्काएको भए हो नत्र तेरो अनुहार त ज्यान मारा जस्तै हो भनेर म जिस्काउँथेँ कि वर्धनगर म हाल्छु भनेर
ऊ पर्वा नै सिकेको छ नि उसले रेस्लिङ सेस्लिङ गर्थ्यो ऊ हाम्रो ठट्टा सट्टा भइरहेको म खेल्दैन्थ्यो ऊ खेल्थ्यो आएर त्यो सृजना ग्यालेरीमा नाचघरको सँगै माथि जहाँ अहिले ठुलो बिल्डिङ बन्यो नि त्यहाँ सुरु भएको ए त्यसपछि जमलमा सरे उतापट्टि फेरि त्यो सरी त्यहाँ भेटी मण्डपमा अब यहाँ त्यहाँ छ दरबार पछाडि कलेजै छ अब त्यहाँ सुन्नु सुन्नु बत्ती छ त्यहाँ पनि ल्याउनु म त बत्ती बत्ती गयो ल ठिक छ त हजुरले गर्नुभएको प्रायः पेन्टिङहरू हेर्दाखेरि गाढा निलो र अनि ब्ल्याक मात्रै युज भएको जस्तो लाग्यो गाढा रङहरू बढ्दा युज हुन्छ मेरोमा अहिले कालो निलो गाढाहरू किनभनेदेखि गाढाको एउटा तात्पर्य छ मेरो जुन कि प्राकृतिक हो किन त्यहाँ कुनै पनि उज्यालोपनको लागि अलि गाढा भयो भनेदेखि त्यो उज्यालोपनको सुन्दरतामा बढी जोड पर्छ के बढ्छ इफेक्ट हुन्छ गाढापन कम छ उज्यालो बढी भयो भने त्यो उज्यालो देखिन्न त्यहाँ त्यसैले म गाढा गरेर युज गर्छु बढी अब जस्तो यही हो अब भनौँ न यो आधुनिक शैलीमै हो तर पनि मैले यसको टुप्पामा आधुनिकता अलिकति कम गरेको छु कि त्यहाँ पहाडको आकार छ अघि त्यहाँ सनराइजको टुप्पामा त्यो मैले दिएको छु किनभनेदेखि केही पनि आफ्नो नेपालीको जियोग्राफी जुन छ नि त्यो केही गर्न खोजेको माथि त्यस्तो मन लागेर गरे हो सायद यो खालको म तिन चारवटा अर्को गर्छु त्यो मेरो मनमा छ किन मलाई यो पहाडहरूभन्दा पनि स्नोका रेन्जहरू असाध्यै छुन्छ मेरो मनलाई अब हेर्नु न कस्तो दुर्भाग्य छ ट्रेकिङ गरेर त्यो स्नो साइडमा जान चाहन्छु म उक्लिन चाहन्छु र हवाईजहाजबाट गए हुन्छ लुग्ला सुग्ला यता उताबाट कि तर म त्यो हवाईजहाजबाट जान चाहने रोडबाटै जान चाहने तर म हिँड्न सक्दिनँ कुरा त्यही हो किन मेरो खुट्टा जुन छ नि यो एकदमै हात्ती जस्तो फ्ल्याट छ म हिँड्न सक्दैन बिस्तारै हिँड्नुपर्छ भ्याज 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 अनि उक्लिँदाखेरि श्वास आउँछ मलाई दमले होइन त्यो मेरो केटाकेटीदेखि नै त्यो बनोटै त्यस्तो भएको छ त्यसले अब त्यो मन पर्ने तर मन परेर के गर्ने न शरीरले नदिने त्यो सिनेमा विनेमा भिडियो सिडियोमा हेर्दाखेरि बडा आनन्द लाग्छ त्यही हो त्यहाँ पुगाइ मेरो त्यही किसिमबाट हो सिनेमाबाट नै हो हजुर अहिले भनौँ न अब पहिलादेखिको पेन्टिङ गर्दै गर्दै कति वर्ष बित्यो पचपन्न वर्ष पहिला र अहिलेमा कस्तो के फरक पाउनुहुन्छ आफूलाई मेरो मनमा केही फरक भएको छैन कृतित्वमा त समयको अनुसार मेरो शरीरमा फरक आयो जस्तै मेरो कृतिहरूमा पनि फरक त्यस्तै आएछ अनि उत्तिकै रूपमा गरिरहनु भएको छ भइहाल्छ नि यहाँ बुढो भएपछि हुँदैन होइन मन हो नानी मन सबभन्दा शक्ति कहाँ हुन्छ मनमा हुन्छ यहाँ हुँदैन यहाँबाट यहाँ जाने हो अनि यहाँबाट यहाँ गएपछि कहाँ आउँछ त त्यो शक्ति हातमा झर्छ अनि पुरुष समाज छ अनि त्यहाँ ट्रान्सफर हुन्छ त्यसैले मन भनेको जस्तो चोरको पनि मनी हो साधुको पनि मनी हो जानमाराको पनि मनी हो यो मनले नै सारा काम गराउँछ के राम्रो नराम्रो मैले अघि भने नि मैले त्यो टाइममा पढ्दाखेरि कसैले माया गरिदियो जस्तो लाग्ने मनले अनि मेरो मनले लागेर हुन्छ उसको मनमा पनि त लाग्नु पऱ्यो नि माया गर्ने लाग्नु भएन मनले चाहेर सबै थोक हुँदैन जुर्नु पनि पर्छ ठिक चाह्यो भने फेरि जुर्छ है कसरी लातपुत पातपुत गर्छ यो पनि कला हो
फुल चाहिने त फुलै चाहिन्छ, कसैले मासुको ढिक्का चाहिन्छ भने फुल दिएर हुन्छ, हुँदैन नि। त्यस्तै हर मान्छेको आफ्नो आवश्यकता हुन्छ कि, हर मान्छेको आफ्नो बुद्धि विवेक र आफ्नो अनुभव हुन्छ, चाहनाहरू हुन्छ, त्यही हिसाबले मान्छेले मान्छेको मूल्याङ्कन गर्छ। कसैले मलाई गाली गर्छ भनेदेखि सुन्नु, यो सत्य कुरा हो, कसैले मलाई गाली गर्छ भने मलाई त्यो गाली जस्तै लाग्दैन, मैले गाली गरेको जस्तै लाग्दैन, उसले आफ्नो स्वभाव जनाएको जस्तो लाग्छ के। र अर्को कुरा के छ भनेदेखि, मेरो एउटा कुरा सञ्जीवजी, मेरा विरोधीहरू थुप्रै छन्, मेरो विरोध गर्ने, खुट्टा तान्ने, कुरा काट्नेहरू थुप्रै छन्, आई नो द्याट, को को छन् त्यो पनि थाहा छ, मैले कुनै पनि उनीहरूसँग विरोध छैन छैन, त्यो उनको स्वभाव, उनले गरेको कुरा, उनको मुख बाङ्गो छ भनेदेखि मैले सोझाएर सुधिने हो, होइन, त्यो त बाँगिरहन्छ नि, जता गए पनि उनको मुख बाँगै हुन्छ भने जस्तो, फेरि मेरो कुनै पनि दुश्मन छैन र मित्र पनि कुनै छैन भन्नु होला, त्यस्तो होइन, मैले त भन्न चाहन्छु, चाहेको छु कि मेरो हरेक सबै लोक मेरा मित्र छन्, उनीहरूले मलाई मित्र भन्छन् कि भन्दैन, लिन्छन् कि लिँदैन, त्यो अलग कुरा हो। हजुर दाइ, मलाई के सोध भने, यहाँसम्म आइपुग्दाखेरि लखनऊदेखि यात्रा गरेर तपाईँ यहाँ आएर स्ट्रगल गरेर जस्तो स्थापित भयो, जीवन तपाईँलाई कस्तो लाग्छ र तपाईँले आफ्नो यो चित्रकलाबाट भन्नुपर्दाखेरि कस्तो लाग्छ तपाईँलाई जीवन? जीवन हेर्नुहोस् न, जीवन बडा इन्ट्रेस्टिङ छ, जीवन भनेको बडा गजबको कुरा हो। जीवन भनेको कस्तो कुरा हो, खानापिना, बस्न, उठ्न, सुन्न, बुढो हुनु जीवन होइन, जीवन भनेको जीवनको साथमा एउटा मन हुन्छ र बुद्धि हुन्छ के, बुद्धि मनको काम के छ भनेदेखि, मन सधैँ राम्रो कुराको विचार गर्छ, बुद्धिले सधैँ तिक्रमका कुराहरू गर्छ कि, मेरो मनको बुद्धिले तिक्रम कहिले गर्दैन, बुद्ध सधैँ विवेकशील हुनुपर्छ कि, सबैले माया गरौँ भन्ने हुनुपर्छ, त्यही मेरो सोच छ। र मैले अघि भने नि, मेरो कोही दुश्मन छैन, हालकि मलाई मेरो खुट्टा तान्ने, मेरो कुरा काट्नेहरू थुप्रै छन्, तर मलाई म मतलबै राख्दिनँ, बाबु उनको काम उनले गरेका छ भनेदेखि उनको काममा मतलब मैले किन राख्ने भने जस्तै, अब लखनऊबाट अहिले यहाँ आएको छ, लखनऊको नाम लिँदाखेरि मलाई बडा आनन्द लाग्छ, किनकि हुर्के त्यहाँ हो, त्यहाँ हो, अब त्यसलाई मैले लखनऊले कुन रूपले भन्ने, मातृभूमि मेरो यो हो, पितृभूमि त्यो हो, होइन, लखनऊको नाम लिँदा बडा आनन्द लाग्छ, तर लखनऊ कल्पनामै आउँदैन कि लखनऊमा जति वर्ष बस्यो, 22-23 वर्ष कि, त्योभन्दा यहाँ बसिसक्यो भन्दाखेरि त्यो यति ब्याकग्राउन्डमा गइसक्यो कि लखनऊ, आफ्नो जीवन ब्याकग्राउन्डमा गए जस्तो त हो नि। अब म आफ्नो केटाकेटी त सम्झिन्न नि, कुरा सन्दर्भ आउँदाखेरि सम्झिन्छ, होइन होइन भनेदेखि त अहिलेको वर्तमान नै सबभन्दा ठुलो कुरा हो, त्यसैले वर्तमानमा तपाईँ के हुनुहुन्छ त्योसँग सम्बन्ध राख्नुहुन्छ, विगतका राम्रा कुराहरू सम्झिनुपर्छ, नराम्रो कुराहरूलाई बिर्सिनुपर्छ। त्यसै मैले भने आधुनिकता पनि विगत टाँसेको कुरामा नै आधुनिकता हुन्छ, होइन भनेदेखि तपाईँ नै विगत हो, तपाईँ नै आधुनिक हो, किनभनेदेखि तपाईँ विगतमा केटाकेटी हुनुहुन्थ्यो, तपाईँ यहाँ केटाकेटी हुनुहुन्न, आजको नयाँ मान्छे हो, त्यही हो आधुनिकता। सोध बाबु सोध, फेरि पार्नु पऱ्यो।